कृषि मूलस्थ जीवनम कृषि र कृषि सेरोफेरोमा रहेर विज्ञ र वैज्ञानिकहरूसँगको साप्ताहिक कार्यक्रमको 17औं बसाइमा यहाँहरू सबैलाई स्वागत। नमस्कार, म गोविन्द रिजाल। आजको कार्यक्रमको प्रस्तुतकर्ता हुनुहुन्छ गीता भट्टराई बस्ताकोटीजी। उहाँ लैङ्गिक तथा जलवायु सेवा विश्लेषक हुनुहुन्छ र इसिमोडसँग सम्बन्धित हुनुहुन्छ र आबद्ध हुनुहुन्छ। उहाँको विषय छ मौसम परिवर्तन अनुकूलन र खाद्य सुरक्षा परिप्रेक्ष्यमा लैङ्गिक गतिशीलता। यो नेपाली भन्दा अलिक अङ्ग्रेजीमा म स्पष्ट पार्छु। जेन्डर डाइनामिक्स इन क्लाइमेट चेन्ज एडप्टेसन एन्ड फुड सेक्युरिटी। गीता भट्टराई बस्ताकोटी, जेन्डर एन्ड क्लाइमेट सर्भिस एनालिस्ट, इसिमोड। र गीता म्यामको प्रस्तुतिलाई केन्द्रमा राखेर निमन्त्रित विज्ञहरूले प्रस्तुतिको पृष्ठपोषण सहित आफ्नो मन्तव्य राख्नुहुनेछ। यहाँहरू जो यहाँ उपस्थित हुनुहुन्छ हजुरले प्रश्न सोध्न सक्नुहुनेछ, पृष्ठपोषण गर्न सक्नुहुनेछ। र आजको विज्ञहरूलाई हामीले निमन्त्रणा गरेका विज्ञहरूमा हुनुहुन्छ दीपक अर्याल, रामबहादुर घिमिरे र शङ्कर देवकोटाजी। र त्यसपछि जो उपस्थित हुनुहुन्छ उहाँहरूले पृष्ठपोषण गर्न सक्नुहुन्छ, विज्ञहरूलाई प्रश्न सोध्न सक्नुहुन्छ, जिज्ञासा राख्न, सुझाव दिन सक्नुहुन्छ। र आजको बसाइमा समेट्न नसकिएका प्रश्नहरूको उत्तरहरू अफलाइनमा पनि हामी आदान प्रदान गर्ने नै छौँ समय नपुगेमा। र त्यसैले आजको विषयको अधीनमा रहेर आफ्नो प्रश्नहरू, जिज्ञासाहरू, सुझावहरू राखिदिनु होला। र यसपछि म गीता म्यामलाई रिक्वेस्ट गर्न चाहन्छु। गीता म्याम, नमस्ते सबैजनालाई। नमस्कार। सबैजनालाई चाहिँ हजुरको स्लाइड सेयर गर्दै गर्छु, हजुरले बोल्दै गर्नु होला। हजुर सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु हैन। यो चाहिँ डिस्कसनमा एउटा चाहिँ के अरे प्रेजेन्टेसन गर्नु पाउनु भनेको नि धेरै राम्रो कुरा हो जस्तो लाग्छ। र आफू चाहिँ अब लर्निङ फेजमा हुँदाखेरि नि अब लाइफ भनेको नि लर्निङ हो जस्तो लाग्छ मलाई चाहिँ हैन। अब 10 वर्ष भइसक्यो हैन काम गर्न थालेको चाहिँ जेन्डर सोसल इन्क्लुजनमा र रिसर्चमा चाहिँ बेसिक बढी फोकस भनेको चाहिँ एग्रिकल्चर नेचुरल रिसोर्स म्यानेजमेन्टमै बेस भएर चाहिँ धेरै नै काम गरेछु। र अहिलेको आजको चाहिँ खास यो प्रेजेन्टेसन भनेको चाहिँ मैले चाहिँ हैन कृषिमा चाहिँ कृषिमा चाहिँ यो जलवायु परिवर्तनले परेको प्रभाव र जेन्डर रिलेसन्स हैन, यसमा चाहिँ हाउस होल्ड लेभलमा चाहिँ जेन्डर रिलेसन र लाइभलीहुडको चाहिँ कसरी के अरे हामीले कुन लेन्स जेन्डर लेन्स हाल्दाखेरि चाहिँ के असर देखिन्छ भन्ने खालको एउटा प्रयास गरेछु हैन। यो चाहिँ प्राय यो चाहिँ मेरो पिएचडीको थेसिसको रिसर्च नै हो। र अहिले काम गर्दा गर्दा नि अब धेरै कुराहरू मैले पिएचडीको रिसर्चमा चाहिँ कतिपय कुराहरू चाहिँ अझै समेट्न पाए हुन्थ्यो जस्तो खालको कुराहरू देखिन्छ कि अहिले आएर चाहिँ त्यो भनेको चाहिँ अब गर्ने, सिक्दै जाने र नयाँ कुराहरू चाहिँ राम्रो हुन सक्ने के अरे अब एउटा सम्भावना नै देखिन्छ हैन। त्यसले गर्दाखेरि अब आजको प्रस्तुतिलाई चाहिँ गोविन्दजीले चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र मेरो एप्रोचेसहरू जो बस्नु भएको छ हैन, अब उहाँ सरलाई नि के अरे सबैजनालाई चाहिँ वेलकम गर्न चाहन्छु। हुन्छ म्यामले प्रेजेन्टेसन गर्नुभन्दा पहिला यो बिचमा हाम्रो नेटवर्क कनेक्सन त्यति राम्रो छैन आज। कुनै बेलामा अफ भयो भने त अहिलेको साइन इनमा गएर सबैले फेरि ब्याक त्यही लगइन युज गरेर आउन सक्नुहुन्छ। कोही छुट्नु भयो भने आफ्नै तरिकाले आफ्नै मिस्टेकले अर्थात् आफ्नै वाइफाईको प्रब्लमले पनि अफ हुनु भयो भने त्यसमा साइन इन गरेर आउनु होला। यति भन्दै म्याम हजुरले सेयर गरेको देख्नु भएको छ? देखेछु सर। ल हुन्छ हजुर। नेक्स्ट स्लाइड। यो कहिलेकाहीँ अलिकति ढिलो हुनुहुन्छ यसलाई। ल हुन्छ। त्यो फर्स्ट स्लाइडमै छौँ हामी। आयो ल। खास अब ब्याकग्राउन्ड भन्दाखेरि अब धेरै यो क्लाइमेट चेन्जको चाहिँ अब लामो समयको अब भनौँ न एउटा
साइन्टिफिक डिबेट भएर नि अहिले आएर चाहिँ कतिपय साइन्टिस्टहरूले चाहिँ हामीले चाहिँ अब फिजिकली नै भइराखेको कुरा हो। अब चाहिँ क्लाइमेट चेन्ज चाहिँ प्रायः हामीले साइन्टिफिक लेभलको लिटरेचर हेऱ्यौँ भने चाहिँ मैले आफैले नै अब यो रिसर्च गर्ने आधारमा चाहिँ म चाहिँ कन्भिन्स भइसकेको छु कि अब क्लाइमेट जलवायु परिवर्तन चाहिँ भइ नै राखेको छ क्या होइन। त्यो भनेको चाहिँ अब 20-30 वर्षको जुन डेटा एनालिसिसहरू छ, अब जुन क्लाइमेट साइन्टिस्टहरू नै हुनुहुन्छ उहाँहरूले नि अब डाटाहरूलाई चाहिँ अब लोकल भनौँ न लोकल लेभलकै यसमा नि डाउन स्केल गरेर उहाँहरूले चाहिँ धेरै नै त्यो भनौँ न फाइन्डिङ्सहरूलाई चाहिँ भ्यालिडेट गर्नुभएको छ। त्यही बेसमा भएर चाहिँ रिसर्च कन्सेप्ट भनेको चाहिँ अब कृषि भनेको चाहिँ हाम्रो नेपालको लागि चाहिँ एकदमै जरुरी छ। एउटा अकुपेसनल नभइकन हाम्रो अब खाद्यको लागि नै एकदमै इम्पोर्टेन्ट होइन एलिमेन्ट हो घर के अरे हाउस होल्डको लागि भनेर चाहिँ अब यी सबै क्लाइमेट चेन्जले गर्दाखेरि फुड सेक्युरिटीको यसमा चाहिँ कसरी असर पार्यो र यसमा चाहिँ लैङ्गिक जेन्डर रिलेसन्सलाई चाहिँ कसरी इम्प्याक्ट पारेछ भनेर चाहिँ यो थेसिसले चाहिँ हेर्न खोजेको हो। र ओभरअल अब क्लाइमेट सिनारियोको हेर्दाखेरि चाहिँ अब तपाईँहरू अब हामी धेरैजनाले चाहिँ अब यसमा काम गरिराखेका छौँ र मेन फ्याक्टर्स भनेको चाहिँ नेपालले अनुभव गरेको चाहिँ अब डिफ्रेन्ट सिजनमा गर्दाखेरि चाहिँ अब प्री मनसुनको बेलामा चाहिँ ड्रट बढी देखिन्छ भनेपछि मनसुन पिरियडमा चाहिँ अब फ्लडको र ल्यान्डस्लाइडहरूको बढी नै देखा परिएको छ। यो चाहिँ अब साइन्टिफिक हामीले चाहिँ अब लिटरेचरहरू रिभ्यू गर्दाखेरि नि यो कुराहरू चाहिँ बढी हाई इन्क्रिज ट्रेन्ड्स अफ डिफ्रेन्ट भनौँ न एउटा इभेन्ट्स र स्ट्रेसरको इभेन्ट्सहरू चाहिँ अलरेडी डकुमेन्टेड नै छ। त्यसलाई चाहिँ मैले धेरै भन्न चाहिनँ होइन। म चाहिँ बढी जेन्डर र सोसियल डाइनामिक्सतिर नि बढी फोकस गर्न चाहन्छु। अब सेकेन्ड स्लाइड चाहिँ जेन्डर एन्ड जेन्डर रिलेसन। अब यसमा हेर्दाखेरि चाहिँ जेन्डर र जेन्डर रिलेसन्सलाई चाहिँ किन इम्पोर्टेन्स दिइन्छ भन्ने खालको कुराहरूलाई हेऱ्यौँ भने चाहिँ जेन्डर पहिला त हामीले बुझ्ने कुरा भनेको नि जेन्डर के हो त होइन। जेन्डर रिलेसन्स भनेको चाहिँ के हो, यो एकदमै इम्पोर्टेन्ट कन्सेप्चुअल फ्रेमवर्क हो होइन। अब जब कि जेन्डर भनेको चाहिँ अब सोसियली डिफाइन्ड रोल्स रेस्पोन्सिबिलिटिज हो बुझाइमा, तर एट द एन्ड भनेको चाहिँ जेन्डर भनेको एउटा घरभित्र अथवा हामीले चाहिँ प्राय हाम्रो पोलिसीले चाहिँ प्राय हाउसहोल्ड लेभलसम्म पुग्छ भनेपछि हाम्रो जेन्डरले चाहिँ घरभित्रको जेन्डर डाइनामिक्स र जेन्डर रिलेसन्स के हो भन्ने खालको एउटा एनालिसिस गरेर चाहिँ हामीले चाहिँ भनौँ न फाइन्डिङ्सहरूलाई चाहिँ एम्फेसिस गरिन्छ। र त्यो इम्पोर्टेन्ट किन छ भनेपछि होइन महिला र पुरुष भनेको डिफ्रेन्ट भनौँ न डिफ्रेन्ट जेन्डर हो नि त। त्यसले गर्दाखेरि हामीले सोसियली डिफाइन्ड रोल्स होइन घरमा अथवा कल्चरले गर्ने खालको होइन विभिन्न मेस्कुलाइन र फेमिनाइन रोल्स भन्ने हाम्रो सेटअप हुन्छ होइन। त्यसमा चाहिँ हामी कसरी फङ्सन गरेछौँ र त्यसले गर्दाखेरि हाम्रो एडाप्टेसन क्यापेसिटी अथवा फुड सेक्युरिटी कसरी चाहिँ इन्टरप्ले हुन्छ भन्ने खालको कुराहरूलाई चाहिँ बढी होइन एनालिसिस गरिन्छ। अनि त्यही भएर चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ यो जेन्डर रिलेसन्सको लागि चाहिँ हामीले किन पनि गर्नुपर्ने हुन्छ भनेपछि चाहिँ एउटा के अरे स्लाइड छ गोविन्द सर होइन, त्यो महिलाको चाहिँ नेपाल स्ट्याटिस्टिक हो यो हेर्नु है। अब एग्रिकल्चर जेन्डर स्ट्याटसको चाहिँ हामीले 2000 लेभलकै होइन स्ट्याटिस्टिकल हेऱ्यौँ भने चाहिँ अब 3/4 अफ द पपुलेसन भनेको चाहिँ हाम्रो एग्रिकल्चरबाट नि उहाँहरूले चाहिँ आफ्नो अकुपेसन डिराइभ गर्नुभयो भनेपछि चाहिँ लगभग 80% चाहिँ हाम्रो पपुलेसनको चाहिँ महिलाहरू चाहिँ कृषिमै आबद्ध हुनुहुन्छ कि। अनि जबकि त्यो पर्सेन्टेज भनेको चाहिँ 57% भनेको मेन छ। त्यो डिफ्रेन्सिएट नै हेर्नु होला होइन, कति 80% इज मोर भनेपछि हामीले चाहिँ जेन्डर रिलेसन्सलाई चाहिँ डेफिनेटली वी हेभ टु फोकस इन्टु दिस होइन। र कृषिले यसले उहाँहरूले चाहिँ महिलाहरूले नि के अरे एग्रिकल्चरमा चाहिँ आबद्ध भएर के चेन्ज चाहिँ हाउस होल्ड लेभलमा हुन्छ र उहाँहरूको वेलबिङ नि हुन्छ भन्ने खालको एउटा के अरे भ्यालिडेट नै हुन्छ यो डाटा स्ट्याटिस्टिक्सबाट। र डिफ्रेन्ट एथनिक ग्रुप्सहरूसँग हामी चाहिँ अब जेन्डर एन्ड इन्टरसेक्सनालिटी भनेर हामीले यसलाई यसरी स्टडी गर्छौँ भनेपछि डिफ्रेन्ट एथनिक ग्रुप्सहरू जो हुनुहुन्छ उहाँहरूको डिफ्रेन्ट कल्चर हुन्छ र त्यो कन्टेक्स्ट स्पेसिफिक हुन्छ र त्यसलाई नि हामीले के अरे स्पेसिफिक
के लर्न गरेर हैन उहाँहरुको लागि चाहिँ डिफरेन्ट एक्सन्सहरु स्ट्र्याटेजीहरु त्यसले स्टडी गर्यो भने चाहिँ त्यो लोकल लेभलको कन्टेक्स्ट स्पेसिफिक एक्सन्स र सल्युसन्सहरु हामीले प्रोभाइड गर्न सकिन्छ भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ नै छ के त्यो हाम्रो थियोरीमा चाहिँ हजुर है अब माथिको स्लाइड जानु अब चाहिँ फुड सेक्युरिटीको हेर्नु भयो भने चाहिँ फुड सेक्युरिटीको चाहिँ अब डेफिनेसन भनेको चाहिँ 1996 को हैन उहाँहरुले चाहिँ FAO ले चाहिँ भनेको चाहिँ when all people at all times have physical and economic access to sufficient, safe and nutritious food to meet the dietary needs and a food preference for the active and healthy life भनेपछि चाहिँ when all people भनेको त हामी सबै पपुलेसनको भयो त्यो all people भनेको women and men across all ages and at all the places हैन त्यो खालको बुझाइ हो नि त फुड सेक्युरिटीको भनेपछि चाहिँ सबैको चाहिँ फुड सेक्युरिटीको नेपालको यसमा चाहिँ अझै हामी चाहिँ फुड इन्सिक्योरमै नि छौँ भनेपछि अहिलेको कोभिडको सिचुएसनले अझै नि यसलाई चाहिँ भनौँ न एक्जागरेट गरेको अवस्था नै देखिन्छ हैन किनभने चाहिँ हाम्रो लाइभलीहुड कतिजनाको चाहिँ अब इन्कम नि के अरे गएको अवस्था नि छ त्यसले गर्दाखेरि चाहिँ अब त्यो कुराहरू चाहिँ अलिकति नेपालको कन्टेक्स्टमा चाहिँ फुड सेक्युरिटी भनेको चाहिँ एग्रिकल्चरसँग बढी लिङ्केज भएको देखेकै भएर चाहिँ यो लिङ्केजलाई चाहिँ तीनटा कुरा भनौँ न एउटा त क्लाइमेट चेन्ज भयो एउटा चाहिँ जेन्डर रिलेसन्स भयो र फुड सेक्युरिटीलाई नि गरेर थेसिसले चाहिँ मेरो डिजर्टेसनलाई चाहिँ एड्रेस गर्न खोजेको छु हैन अनि फुड एभाइलेबिलिटी फुड सेक्युरिटीमा चाहिँ एउटा कुरा भनेको चाहिँ न्युट्रिसन नै आउँछ हैन तर मेरो यो थेसिसमा चाहिँ किनभने चाहिँ म आफै नै न्युट्रिसनिस्ट एक्सपर्ट चाहिँ होइन त्यही भएर चाहिँ त्यसलाई नि कभर चाहिँ गरेको छैन कि मैले चाहिँ तर हाउ हैन जेन्डर रिलेसन्सले चाहिँ कसरी यसलाई चाहिँ प्ले गर्न सक्छ अथवा न्युट्रिसन लेभललाई चाहिँ कसरी हैन ह्याम्पर गर्न सक्छ भन्ने खालको कुरा एनालिसिसहरु गरेको छु हैन त्यो बाहेक चाहिँ अब कन्सेप्चुअल फ्रेमवर्क चाहिँ मेन कन्सेप्ट चाहिँ अन्डरस्ट्यान्डिङको लागि चाहिँ यो भयो के हैन नेक्स्ट वाला अब यो चाहिँ मेरो मेजर फ्रेमवर्क टु अन्डरस्ट्यान्ड द नेक्सेस अफ जेन्डर क्लाइमेट एडाप्टेसन एन्ड फुड सेक्युरिटी भनेको चाहिँ एउटा तीनटा फ्रेमवर्कलाई लिएर यसलाई चाहिँ मैले एडाप्ट गर्न खोजेछु एउटा चाहिँ क्लाइमेट चेन्जको एउटा फ्रेमवर्क छ भनेपछि अर्को चाहिँ नाइला कपूर जो हाम्रो एकदमै फेमिनिस्टको एकदमै पपुलर हुनुहुन्छ उहाँ चाहिँ हैन उहाँको सोसल रिलेसन्स फ्रेमवर्क भन्ने छ त्यसलाई नि किनभने उहाँको भनाइ अनुसार चाहिँ के अरे जुनै पनि अवस्थामा चाहिँ सोसल रिलेसनले चाहिँ त्यो काम गरिरहेको त्यो एम्पावरमेन्ट अथवा एजेन्सी अथवा उहाँहरूको एडाप्टेसनमा चाहिँ यो कुराहरूले चाहिँ के अरे प्ले गर्छ भन्ने खालको कुराहरू छ हैन त्यो कन्टेक्स्चुअल फ्याक्टर्समा अब देख्नु भयो भने सोशल इकोनोमिक एन्भाइरोमेन्टल कल्चरल फ्याक्टर्स भयो भनेपछि अब क्लाइमेट चेन्जको फ्याक्टर्स भनेको चाहिँ भल्नरेबिलिटी भनेको चाहिँ हामीले बुझ्न सकिन्छ हैन अब यो डिफाइन गर्दाखेरि चाहिँ क्रप प्रोडक्सनमा पर्ने जुन इम्प्याक्ट्सहरु छ र त्यसले चाहिँ हाउसहोल्डको रेजिलियन्सलाई चाहिँ कसरी असर पार्छ र उहाँहरूको एडाप्टेसनले मेकानिजमहरु चाहिँ एडाप्टिभ क्यापेसिटी चाहिँ कसरी डिफाइन छ भन्ने खालको कुराहरूलाई चाहिँ लिएर के अरे एनालिसिस गरेको छु हैन त्यो अब एडाप्टेसनमा नि अब हेरौँ भने चाहिँ लङ दुई खालको अथवा देखिन्छ हैन यसमा चाहिँ क्लासिफाई गर्न सकिन्छ एउटा चाहिँ सर्ट टर्म भनेको चाहिँ एकदमै छोटो हुनासाथ चाहिँ हामीले जुन कोपिङ स्ट्र्याटेजी उत्तिने बेला गर्छौँ भने चाहिँ लङ टर्म भनेको चाहिँ एकदमै त्यो प्लान वेमा हैन यसलाई रेजिलियन्स वेमा चाहिँ कसरी जान सकिन्छ भन्ने खालको फ्रेमवर्क बुझ्न खोजेको यसबाट चाहिँ नेक्स्ट भयो अब जेन्डर रिलेसन्स अब ओभरअल हेर्दाखेरि चाहिँ जेन्डरको कुरा गर्दाखेरि नेपाल त हाम्रो अब प्याट्रियार्कल सोसाइटी हो र हाम्रो डिफ्रेन्ट भनौँ न हामी हाम्रो देशमा चाहिँ 129 ल्याङ्ग्वेजेस हामी बोल्छौँ भनेपछि त्यहाँ चाहिँ 126 एथनिक ग्रुप्स नै छ हैन यी कुराहरूलाई चाहिँ मध्यनजर राख्दै नै हामीले कतिपय कुराहरू चाहिँ
के अरे देखेर हैन अथवा के अरे हाम्रो इकोसिस्टमको बेसमा नै भएर चाहिँ मैले यो केस स्टडी चाहिँ बेसिकली हैन तराईको, किनभने तराई मेजर हब अफ प्रोडक्सन हो नि त हाम्रो लागि, नेपालको लागि चाहिँ केस स्टडी चाहिँ रिसर्च चाहिँ यही यसैमा फोकस गरेर गरेको छु र डिफ्रेन्ट क्याटेगोरिजहरूलाई भनौँ न डिफ्रेन्ट सिजन हैन लाई लिएर महिला र पुरुषको हैन उहाँहरूको अन्डरस्ट्यान्डिङ के छ त यो खास मेरो एउटा पेपर नै अलरेडी पब्लिस भइसकेको छ, जेन्डर पर्सेप्सन अन क्लाइमेट चेन्ज भनेर। अनि देख्यो भने चाहिँ प्राय हैन महिला र पुरुषको चाहिँ के अरे डिफ्रेन्स चाहिँ देखिन्छ। किनभनेपछि त्यो डिफ्रेन्स भनेको चाहिँ किन देखिन्छ भनेपछि एक त पहिला महिलाको एङ्गेजमेन्ट चाहिँ एग्रिकल्चरमा बढी छ हैन, उहाँहरूको टाइम कन्ट्रिब्युसन पनि बढी छ र उहाँहरूले एक्सपोज हुन्छ नि जुन क्लाइमेटिक बिहानदेखि बेलुकासम्मको जुन एक्टिभिटी गर्दाखेरि जुन वेदरको फ्लक्चुएसन अथवा टेम्परेचरको हुन्छ नि उहाँले चाहिँ त्यो अनुभव एक्सपिरियन्स बढी गर्नु भएको चाहिँ त्यो रिसर्चले चाहिँ देखिन्छ कि रिसर्चबाट नि। अनि अब के अरे अब एउटा त्यो भयो होइन जेन्डर डिभिजन अफ लेबर ले गर्दाखेरि चाहिँ त्यो एट्रिब्युट्सहरू होइन तिनीहरूको उहाँहरूको पर्सेप्सनमा नै फरक देखिन्छ भन्ने खालको फाइन्डिङ्स छ होइन यो रिसर्चबाट चाहिँ। अनि अर्को चाहिँ अब पर्सेप्सन भनेको चाहिँ क्लाइमेट चेन्जको नि ओभरअल गर्दाखेरि चाहिँ अब देख्नुभयो भने चाहिँ अब डिफ्रेन्ट क्याटेगोरिजहरू छ। अब डिक्लाइन इन एभाइलेबिलिटी फर द वाटर भनेपछि दुवैजनाहरूले चाहिँ कैलाली र रूपन्देहीमा चाहिँ दुवैजना महिला र पुरुषले नै गर्नुभएको छ। हेलो अनि त्यस पछाडि चाहिँ अब ओभरअल होइन मेल र फिमेलको पर्सेप्सन चाहिँ देखिन्छ होइन बढी भनेपछि त्यो भनेको चाहिँ जेन्डर डिभिजन अफ लेबरले नै आएको कुरा हो होइन। यो भनेको चाहिँ कस्तो उहाँहरूको एक्टिभिटी जुन डिफ्रेन्ट अब क्रप प्लान्टेसनदेखि लिएर होइन अथवा बाइङ इनपुटदेखि लिएर होइन एन्ड जुन हाम्रो एग्रिकल्चर प्रोडक्सन मार्केटसम्म जाने बेलासम्म उहाँको रोलहरूले गर्दाखेरि यी सबै कुराहरू चाहिँ डिफाइन भएको देखिन्छ र फुड सर्टेजको कुराहरू चाहिँ बढी महिला नै यो रोलमा बढी इन्भल्भ भएकोबाट चाहिँ उहाँहरूको लागि चाहिँ त्यो नलेज चाहिँ बढी नै हुन्छ। घरको हाउसहोल्ड लेभलको चाहिँ फुडको होइन म्यानेजमेन्ट रोल बढी हुनुहुन्छ नि त उहाँहरू, त्यही भएर चाहिँ उहाँहरूको त्यो डिफ्रेन्सिएसन चाहिँ देखिन्छ पनि त्यो कुराहरूलाई चाहिँ। नेक्स्ट अब फुड एभाइलेबिलिटीको कुरा गर्दाखेरि अब दुइटै यसमा चाहिँ हामीले हेर्दाखेरि मेन स्टेपल क्रपमा देखिन्छ होइन। यी सबै अब प्रोडक्सनको कुराहरू चाहिँ मैले उहाँहरूसँगबाट चाहिँ एक्ज्याक्ट त्यो प्रोडक्सनको डाटा चाहिँ लिन खोजेँ, तर उहाँले चाहिँ त्यो रिमेम्बर ब्याक हुन्छ नि, किनभने कतिपय कुराहरू त एज अ ह्युमन नेचर होइन हामी बिर्सिन्छ पनि होइन। त्यो डाटा चाहिँ एभाइलेबल नभएकोबाट चाहिँ उहाँहरूको चाहिँ अब फुड सेक्युरिटीको सिचुएसनलाई चाहिँ कति महिना अथवा जस्ट इनफ अथवा त्यो स्केलमा लिएर मेजर गर्न खोजेँ र प्रायः जसो चाहिँ अब क्याटेगोरी हेर्ने हो भने चाहिँ यसमा चाहिँ खासै हाउस लेभलको कुरा हुँदाखेरि चाहिँ महिला र पुरुषको चाहिँ खासै त्यस्तो डिफ्रेन्सिएसन चाहिँ खासै देखिन्न। त्यो हाउस लेभलमै आउने फुड एभाइलेबिलिटी सिचुएसन भएको भएर चाहिँ त्यो रेस्पोन्स चाहिँ दुवैजनाको चाहिँ त्यति खास डिफ्रेन्सिएसन चाहिँ छैन। उहाँहरूले चाहिँ यति महिना अथवा यति महिना अप्पु अथवा जस्ट इनफ र सरप्लस हाउसहोल्ड होम भनेर चाहिँ कन्फर्म गर्नुभयो। अब रूपन्देहीको नै एक्ज्याक्टली त्यही नै छ होइन। त्यो के अरे जस्ट इनफ होला होइन। रेस्पोन्डेन्ट्स अब हेर्नुभयो भने चाहिँ अब टोटल त्यस्तो यसमा नि खासै त्यस्तो हाई डिफ्रेन्सिएसन चाहिँ छैन। अब के अरे एडाप्टेसन प्र्याक्टिसेस हुँदाखेरि चाहिँ अब जलवायु परिवर्तनको अब दुवै ठाउँमा चाहिँ कस्तो खालको थियो भनेपछि अब रूपन्देही र कैलाली भनेको अब तराई बेल्ट भयो होइन। तराई बेल्ट भएकोबाट चाहिँ प्री मनसुन पिरियडमा चाहिँ उहाँहरूको धेरै अब 20-30 वर्षको अब उहाँहरूसँग फोकस ग्रुप डिस्कसन गरेकै आधारमा चाहिँ र इनडेप्थ इन्टरभ्यूको आधारमा चाहिँ के चाहिँ हामीले मैले चाहिँ फाइन्ड गरेको छु भनेपछि उनीहरूको जुन क्लाइमेट भेरिएबिलिटीको कुराहरू जुन छ नि त्यो चाहिँ
एकदमै इन्क्रिज भएको अवस्था छ भनेपछि पहिला उहाँहरूको ट्रेडिसनल नलेज जुन हामीले ट्रेडिसनल नलेज भनेको छ त्यो आधारमा उनीहरूले क्रपिङहरू गर्थ्यौँ भनेपछि अहिले चाहिँ क्लाइमेट भेरिएबिलिटीले गर्दाखेरि यति फ्लक्चुएसन आउँछ कि होइन उहाँहरूको त्यो ट्रेडिसनल नलेज नै अब वाइड भएर गएको अवस्था भइसकेको छ कि त्यही भएर उहाँहरूले चाहिँ त्यो स्ट्रगल छ कि होइन डिल गर्नको लागि अब कतै अहिले यति बेला चाहिँ अब राम्रो यो वर्ष हेर्दाखेरि हाम्रो 15 डेज अगाडि नै हाम्रो पानी परेको राम्रो छ नि त तर आउँदा आउँदा पानी यति धेरै भइसक्यो कि होइन त्यो अब फोन घरतिर फोन गर्दाखेरि नै होइन अब त्यो के अरे प्याडीहरू भनौँ न राइस क्रपहरू चाहिँ अब बगाइसक्यो भन्ने खालको कुराहरू छ त्यो भनेपछि चाहिँ धेरै त्यो माइक्रो लेभल जुन एउटा फ्लक्चुएसन छ नि उहाँहरू चाहिँ ट्रेडिसनल नलेजले चाहिँ उहाँहरूले चाहिँ त्यो एड्रेस गर्न नसक्ने अवस्थामा भएको देखिन्छ प्रायः जस्तो होइन त्यही भएर चाहिँ एडाप्टेसन प्र्याक्टिसेस भनेको चाहिँ के अरे इम्प्याक्ट्स अफ के अरे यो खास भनेको चाहिँ टु डिल विथ द प्रोडक्सन एग्रिकल्चर प्रोडक्सनको लागि डिल गर्नको लागि चाहिँ उहाँले के गर्नुभयो भनेपछि पहिला त अब उहाँहरूले चाहिँ के अरे फुडको अब उहाँहरूले चाहिँ अब आफ्नो घरमा उत्पादन नभएको अवस्थामा सर्टेज भएको अवस्थामा दे हेभ टु मार्केटबाट बाई गर्न पर्यो अथवा होइन अब मनीहरू अब अरूबाट चाहिँ लोन लिएर नै भयो भने घरको अब खाद्य सुरक्षा त पुर्याउन पर्ने भयो नि त त्यो खालको स्ट्राटेजी अपनाउनु भएको देखिन्छ भनेपछि अब अफ फार्म लेबरको लागि चाहिँ अब के अरे देखिन्छ होइन यसमा चाहिँ प्राय बढी मेनहरूको एन्गेजमेन्ट बढी देखिन्छ भनेपछि रूपन्देहीमा चाहिँ अझै मेनको एन्गेजमेन्ट चाहिँ अफ फार्म लेभलमा छ भनेपछि त्यो भनेको चाहिँ रूपन्देहीमा प्राय मधेसी ग्रुपका मधेसी समुदायका बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको अझै त्यो जेन्डर रोल्सहरू अथवा जेन्डर नर्म्सहरू भनेको एकदमै स्ट्रिक्ट हुन्छ कि अनि त्यसले गर्दाखेरि महिलाहरू चाहिँ धेरै नै हाउस होल्डमा कन्फाइन्ड प्लस होइन त्यो बाहिर मोबिलिटी चाहिँ उहाँहरूको लेस छ त्यो नि देखिन्छ होइन अनि अर्को चाहिँ डाइभर्सिफिकेसन अफ लाइभलीहुड अप्सन्स भनेको चाहिँ प्राय के अरे मेलहरूले चाहिँ अप्सन यो गर्नु छ किनभनेपछि महिलाहरूलाई चाहिँ अब हाम्रो सोसल नर्म्स अनुसार नै घरको कार्यहरू बढी गर्न पर्ने अवस्था भएको भएर चाहिँ लाइभलीहुड डाइभर्सिफिकेसनको लागि चाहिँ उहाँहरू चाहिँ त्यति बाहिर चाहिँ अप्सन चाहिँ नभएको चाहिँ देखिन्छ त्यसपछि माइग्रेसनको कुरा गर्ने भनेपछि चाहिँ मेनको नै धेरै माइग्रेसन छ र स्किपिङ मिल्स भन्दाखेरि चाहिँ मिल्सहरूको प्याटर्न हेऱ्यौँ भने चाहिँ अब हाउस होल्ड डायट्री इन्डेक्स भन्ने छ होइन त्यसमा चाहिँ खासै दुईटै स्टडी साइटमा चाहिँ के अरे 3 मिल्स पर डे भन्ने खालको छ होइन त्यसमा खासै डिफ्रेन्सिएसन चाहिँ देखिँदैन महिला र पुरुषको तर जब इन्डेप्थ इन्टरभ्यूमा सोद्धाखेरि चाहिँ उहाँले कसरी भन्नुभयो भनेपछि किनभने चाहिँ हाम्रो चलनअनुसार चाहिँ महिलाहरूले सबै घरको परिवारलाई खाना दिइसकेपछि लास्टमा हाम्रो महिलाहरूले खानुहुन्छ नि त त्यो अवस्थामा चाहिँ जुन अपुग हुन्छ उहाँहरूले चाहिँ प्राय स्किप गर्ने मिलहरू चाहिँ प्राय महिलाहरूले नै गर्नुहुन्छ त्यो पनि देखिएको थियो होइन रिसर्चमा चाहिँ अनि त्यसै इटिङ स्मल क्वान्टिटी अफ मिल्स भनेको चाहिँ अब यो चाहिँ एकदमै अपुग घरले चाहिँ जसको अब सर्टेज छ उहाँले चाहिँ स्मल क्वान्टिटी अफ मिल्स नै गर्नुभएको देखिन्छ अब चाहिँ होइन अब मेन रिजन जेन्डर च्यालेन्जेस फर एडाप्टेसन भनेको चाहिँ एक कोपिङ स्ट्राटेजी हो र केले गर्दाखेरि महिलाहरूको एडाप्टेसन चाहिँ विक हुन जान्छ भन्ने खालको एनालिसिस गर्न खोजेछु होइन अब कतिपय अब दुवै ठाउँमा हेऱ्यौँ भने चाहिँ अब हाम्रो पपुलेसनको चाहिँ अब अझै इलिटरेट पपुलेसन चाहिँ अझै नै हाई नै छ होइन ओभरअल नेपालको कन्टेक्समा र त्यही पपुलेसन चाहिँ प्रायः चाहिँ एग्रिकल्चरमा एन्गेज हुनुहुन्छ अबको सेकेन्ड युवा चाहिँ अब बिस्तारै होइन एग्रिकल्चरतिर धेरै त इन्भल्भ हुनुहुन्न होइन तर त्यो इलिट्रेसीले गर्दाखेरि नि उहाँको जुन कन्फिडेन्स लेभल हुन्छ अथवा उहाँले मोबिलिटी अथवा मुभमेन्ट हुन्छ नि एक ठाउँदेखि अर्को ठाउँमा जुन मुभमेन्ट नै हुन्छ त्यो सोसल नर्म्सले नै डिटर्माइन गरेर अथवा कम्युनिकेसन भनेको चाहिँ ल्याङ्ग्वेज ब्यारियर होइन उहाँले आफ्नो
भाषा बोल्नुहुन्छ होइन। अब बजारतिर अथवा सिटी एरियामा जाँदाखेरि त हामी नेपाली नै बोल्छौँ नि त। अब त्यो खालको हुँदाखेरि चाहिँ यसले गर्दाखेरि नि अब महिलाहरूले चाहिँ धेरै नै अब त्यो एडाप्टेसनको लागि चाहिँ कुनै पनि कार्यक्रम जाँदाखेरि चाहिँ उहाँहरूको पहुँच चाहिँ एकदमै कम हुन्छ। र नेटवर्कको कुरा गर्दाखेरि चाहिँ मेन नै होइन मेन चाहिँ बढी नेटवर्कमा हुनुहुन्छ भनेपछि महिलाहरू चाहिँ अब सबै जेन्डर डिभिजन अफ रोलले गर्दाखेरि अब कन्फाइन टु होम, त्यसले गर्दाखेरि उहाँहरूको बढी नेटवर्किङ अथवा आउटसाइड वर्ल्डसम्म चाहिँ धेरै कनेक्सन नहुनको कारणले गर्दाखेरि नि त्यो एडाप्टेसन स्ट्राटेजी अथवा आफूलाई के अरे रेजिलियन्स बनाउने के अरे अपर्च्युनिटी चाहिँ कम नै देखिन्छ होइन। अनि सेकेन्ड चाहिँ माइग्रेसन भनेको चाहिँ अब प्राय हेलो ठिक छ ठिक छ है। अनि त्यसपछि माइग्रेसनको देख्यौँ भने चाहिँ अब माइग्रेसनको लागि प्राय अब अघि भनेकै कारणले गर्दाखेरि अब महिलाको अब टास्क भनेको चाहिँ हाउस होल्डमा हाम्रो पहिले पुरानो यहाँ नभइकन ओभरअल ग्लोबल्ली नै अब महिलाहरू चाहिँ हाउस होल्ड टास्कमा बढी एन्गेज हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ ट्रिपल रोल्स अथवा हामीले जुन के अरे मिटिङ हेज बिन चल्दैछ म्याम है। त्यो गर्दाखेरि त्यो कुराहरूले नि गर्दाखेरि अलिकति उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्ने के अरे लेबर बर्डनको कुराहरू नि गर्दाखेरि उहाँहरूले माइग्रेसन चाहिँ नगर्ने अवस्था नि देखिन्छ होइन। अनि त्यस पछाडि अब रेस्पोन्सिबिलिटिजहरू एग्रिकल्चरल रेस्पोन्सिबिलिटिजहरूको जुन ओभरअल बर्डन छ त्यो नि एकदमै हाई भएकोबाट चाहिँ अब सबै कुरा भ्याउने भन्दाखेरि चाहिँ अब एउटा कुरा चाहिँ राम्रोसँग नहुने अवस्था नै हुँदो रहेछ होइन। ओभर बर्डन भएकोबाट चाहिँ त्यो नि छ। नेक्स्ट स्लाइड। अब डिसिसन मेकिङकै घरको कुरा अब ओभरअल जेन्डर रिलेसन्समा हामीले प्राय हेर्ने भनेको चाहिँ अब डिफ्रेन्ट भेरिएबलहरू हामीले हेरिन्छौँ भने चाहिँ डिसिसन मेकिङ नै एउटा हुन्छ भनेपछि महिलाहरूको अब डिसिसन मेकिङ लेभल के छ त हाउस होल्डमा भन्ने खालको कुरा बुझ्दाखेरि हाम्रो सोसियल नर्म्सले नै अब मेनलाई होइन ओभर एज अ ब्रेड विनर अथवा एल्डरली अब उहाँहरूको पोजिसनलाई नै गर्दाखेरि हाउस होल्ड हेड नै अब उहाँहरूको मेनहरूको प्राय डिसिसन मेकिङहरू चाहिँ एकदमै देखिन्छ। अनि त्यसले अब दुइटै ठाउँमा जब कि कैलाली र रूपन्देहीमा नि बढी मेलको बढी देखिन्छ उहाँहरूको मधेसी समुदाय हो। त्यसले गर्दाखेरि नि अब उहाँहरूको लो डिसिसन मेकिङले गर्दाखेरि नै आफ्नो भनौँ न इन्कम लेभल अथवा घरको कुनै पनि इन्कम हुँदाखेरि उहाँलाई कुनै खालको भनौँ न इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी अथवा त्यो उहाँहरूलाई नसोधिकन चाहिँ के नगर्ने पाउने अवस्थाले नै गर्दाखेरि उहाँहरूको एडाप्टेसन जुन क्यापेसिटी हुन्छ त्यो नि लेस भएर जान्छ होइन। त्यो खालको नि छ। अनि त्यसपछि ओनरसिप भनेपछि चाहिँ अब हाम्रो हेरिटेटरी ल्यान्ड राइट्सकै कुरा गर्ने भनेपछि चाहिँ के अरे यो एकदमै के अरे मेन मेम्बर्सलाई छोराहरूलाई प्राय दिइन्छ नि त। अनि यसले गर्दाखेरि नि कतिपय अब महिलाहरूले आफ्नो चाहेको कुराहरू चाहिँ अब गर्न नपाउने अब त्यो डिसिसन मेकिङले नि अथवा इन्भेस्टमेन्ट चोइसेसहरू किनभने हामी कुनै पनि लोन लिँदाखेरि चाहिँ अब हाई लेभल अफ इन्भेस्टमेन्ट चोइसेसलाई चाहिँ ल्यान्ड एज अ कलेक्ट्रल एकदमै जरुरी छ हाम्रो नेपालको कन्टेक्स्टमा। यसले यो भनेको चाहिँ एज अ बेरियर भनेर के अरे महिलाहरूको एडाप्टेसन क्लाइमेट चेन्ज एडाप्टेसनको लागि चाहिँ एकदमै असर पार्छ अथवा फुड सेक्युरिटी एड्रेस गर्नको लागि नै असर पार्छ भन्ने खालको छ होइन। नेक्स्ट अब एजुकेसनको अघि नै भनेको एजुकेसनको चाहिँ अब हाई इलिट्रेसी हाई छ भने चाहिँ उहाँहरूले चाहिँ टेक्निकल अब बुझ्ने क्यापेसिटी नै अलिकति कम भएर जान्छ। अनि उहाँहरूको जुन घरबाट मैले रिसर्च गर्दाखेरि पनि कतिपय महिलाहरू चाहिँ म क्वेसन सोध्न जान्थ्यो भने चाहिँ उहाँहरू घरभित्र भागिदिनुहुन्थ्यो क्या होइन। अनि उहाँले भन्नुहुन्थ्यो के अरे कुनै पनि पुरुषहरूलाई चाहिँ उहाँलाई सोध्नु भनेपछि यो कुराहरूले भनेको चाहिँ उहाँहरूको एउटा बिहेभियर भनौँ न एउटा हाम्रो इनहेरिटेन्ट नभनौँ सोसल भएकोबाट चाहिँ उहाँहरू चाहिँ ओपन नहुने त्यो खालको कुराले गर्दाखेरि नै अब कतिपय कुराहरू चाहिँ च्यालेन्ज भएर नै आएको छ। र लाइभलीहुड डाइभर्सिफिकेसन भन्दाखेरि अब हाम्रो डाइभर्सिफिकेसन अप्सन्सहरू नै एकदमै कम छ। अनि अब त्यसको लागि प्रोग्राम्सहरू नै धेरै अब अलिअलि त छ तर क्लाइमेट स्मार्ट को भिलेज अथवा कन्सेप्टमा अझै त्यो लाइभलीहुड डाइभर्सिफिकेसनको कन्सेप्टहरू अझै नआएको अवस्थामा चाहिँ एडाप्टेसनको लागि चाहिँ अलिकति अझै नै च्यालेन्ज छ।
अब आउटरिच एन्ड एक्सटेन्सन सर्भिसेसकै कुरा गऱ्यौँ अब डेटाले हेर्दाखेरि हामी हेऱ्यौँ भने चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ अझै होइन के स्टाफिङ स्ट्रक्चर भनेको चाहिँ जम्मा 11% महिला हुनुहुन्छ कि एक्सटेन्सन सर्भिस बेसमा भनेपछि यसले गर्दाखेरि नि त्यो महिलासँग ओपनली गर्ने कुराहरू चाहिँ कतिपय ती कुराहरू हुन्छन् होइन यसले गर्दाखेरि सर्भिसेसको आउटरिच चाहिँ अझै हामी के अरे जेन्डर अथवा सेन्सिटिभ भएर नपुग्ने अवस्था नै रहेको छ यो कुराहरूले नि एडाप्टेसनको लागि चाहिँ एकदमै भनौँ न हिन्डर गरिरहेको अवस्था चाहिँ छ त्यस पछाडि अब जेन्डर ग्याप भनेको चाहिँ अब के अरे अब डिफ्रेन्ट अब ग्याप नै छ भनौँ न अब प्राय अब प्र्याक्टिकल निड्स र स्ट्राटेजिक निड्स भनेर हाम्रो दुईवटा खालको हुन्छ प्र्याक्टिकल भनेको चाहिँ तुरन्तै अहिले गरेर होइन अहिले नै एड्रेस गर्ने हुन्छ स्ट्राटेजिक भनेको चाहिँ महिलाहरूको जस्तो कि अब इलिट्रेसी खालको छ भनेपछि त्यसलाई अझै स्ट्राटेजिक वेमा जान छ अझ कल्चरल नर्म्सहरू छ भनेपछि उहाँको मोबिलिटी ल्याउनको लागि चाहिँ घरबाट बाहिर निकाल्नको लागि चाहिँ धेरै नै वर्कआउट गर्न पर्ने हुन्छ यी खालका डिफ्रेन्ट त्यो अन्डरस्ट्यान्डिङ चाहिँ हामीले गर्नुपर्ने नै हुन्छ एडप्टेसनको लागि नै यो कुरालाई चाहिँ अब आउटरिच एन्ड एक्सटेन्सन सर्भिसले चाहिँ एड्रेस गर्न सक्ने अवस्था चाहिँ हुन्छ अब यो भनेको चाहिँ कन्क्लुसन भनेको चाहिँ अब लैङ्गिक जेन्डर रिलेसन्स चाहिँ डेफिनेटली क्लाइमेट चेन्जले चाहिँ असर पारेको हुन्छ अब डिफ्रेन्सिएटेड भनेको चाहिँ अब डिफ्रेन्ट महिला र पुरुषको दुईटा हजुर ठिक छ म्याम ठिक छ अब यो कमन प्र्याक्टिसेस चाहिँ कुनै कुनै कमन छ भनेपछि अब प्राय अब स्किपिङ मिल्सदेखि लिएर होइन के अरे घरको लागि अब सापट्टि घर छिमेकीबाट चाहिँ सापट्टि ल्याएर के अरे घरको खानाहरू चलाउने यी खालको कुराहरू चाहिँ सोसल क्यापिटल जुन महिलाहरूले बढी लोकल लेभलमा प्र्याक्टिस गरेको हुन्छ होइन त्यो खालको नै देखिन्छ कि अनि त्यो भनेको चाहिँ उहाँहरूको रोल्स होइन उहाँहरूको के अरे डिफ्रेन्ट नेटवर्क्सहरूको महिला र पुरुषको बिचको जुन एउटा रिलेसन्सको फरक हुन्छ त्यसले गर्दाखेरि नै देखिन्छ होइन अनि अब कुनै पनि अब क्लाइमेट चेन्जको प्रोग्राममा हुँदाखेरि चाहिँ जेन्डर इन्टरसेक्सनालिटिज अथवा होइन अब जेन्डर रिलेसन्स चाहिँ के हो त अथवा डिफ्रेन्ट स्केल्समा भनौँ न डिफ्रेन्ट एथनिक ग्रुप्स होइन उहाँहरूको डिफ्रेन्ट के अरे इकोसिस्टममा नि हामीले इन्टरसेक्सनालिटी गरेर चाहिँ यी कुराहरूलाई चाहिँ एकदमै होलिस्टिक वेमा एप्रोच गरेर चाहिँ एड्रेस चाहिँ गर्नुपर्छ क्लाइमेट चेन्ज एडाप्टेसन एन्ड फुड सेक्युरिटी प्रोग्राम्सहरूले चाहिँ यति नै हस् थ्याङ्क यू हस् त म्याम यो सेयरिङ हटाइन्छु म्याम हस् ल हुन्छ हजुरलाई धेरै धन्यवाद हजुरको यो सेकेन्ड डिफेन्स भनौँ न अब यसपछि कति क्वेसन आउँछ र म पालो घरि सरहरूलाई यहाँ सोध्छु मौका दिन्छु हामी आज अलिक धेरै कमै छौँ मान्छेहरू देवेन्द्र सर हुनुहुन्छ राजु सर हुनुहुन्छ प्रेम सर शङ्कर सर राज सर भीम सर वेद सर मेनिला म्याम र अहिले रामबहादुर सर पनि जोइन गर्नुभयो म शङ्कर सरबाटै सुरु गर्छु शङ्कर सर त्यसपछि म देवेन्द्र सरकोमा जान्छु जो यहाँ उपस्थित हुनुहुन्छ हजुरले आफ्नो भिडियो अन गरिदिनु होला अनि अडियो चाहिँ म्युटै राखिदिनु होला शङ्कर सर हजुरको हजुर शङ्कर सर पुरै सुन्न भ्याउनु भयो गोविन्दजी नमस्कार है हजुर पुरै सुन्न भ्याउनु भयो मैले लगभग सबै सुने भनौँ न सुरुबाटै सुने हुन्छ गीता म्यामले नोट गर्नु होला सबै अनि हजुरलाई अन्तिममा मौका दिन्छौँ हामी सबैको क्ल्यारिफिकेसन गर्नु होला म पनि एक दुईवटा प्रश्न राख्न चाहन्छु हजुरलाई र सुरु गरौँ शङ्कर सरबाटै ल हुन्छ ल नमस्कार गीताजी तपाईँको प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद यो क्लाइमेट चेन्ज भनेको निकै सेन्सिटिभ टपिक हो अनि म पनि यसमा निकै रुचि राख्छु म अहिले युएसएमा बस्छु मेरो चाहिँ क्लाइमेट सम्बन्धी आफ्नो सेल्फ स्टडीबाटै मैले कुराहरू अध्ययन गरेको छु र चाहिँ यसमा चाहिँ मैले खासै पोलिटिकल एस्पेक्टहरूमा पनि धेरै रुचि राख्छु तपाईँको प्रेजेन्टेसन चाहिँ अलिकति एकाडेमिक प्लस तपाईँको भनौँ न पिएचडी थेसिस बेस्ड प्रेजेन्टेसन रहेछ होइन
तपाईले धेरै नै डिटेलमा गाउँघरमा गएर अब हाम्रो नेपालको सोसियल इकोनोमिक स्थितिसँग क्लाइमेटले पार्न सक्ने असरको बारेमा अध्ययन गर्नु भएको रहेछ। अब त्यो राम्रो विषय हो, त्यसमा अध्ययन हुन जरुरी छ र यस्तो स्टडीहरू अब अरू पनि धेरै आयो भने अझ राम्रो हुन्छ, किनभने यो विषयलाई निकै गहन रूपमा बुझ्न जरुरी छ। खास गरी 2-4वटा कुरा म के भन्छु भने यो क्लाइमेट चेन्ज तपाईले सुरुमा भन्नुभयो क्लाइमेट चेन्ज चाहिँ हुन्छ नै, वैज्ञानिकहरूले यो प्रमाणित गरिसकेका छन् भन्ने कुरा गर्नुभयो। त्यो ठिक हो, तर चाहिँ एक्सपर्टहरूले त्यसो भन्दाखेरि चाहिँ साधारण मान्छेले के बुझ्छ भने अलि पहिला त अथवा नबुझ्ने मान्छेले त क्लाइमेट चेन्ज हुँदो रहन्छ, त्यसै फाल्टु कुरा गरिरहेको रहेछन्, साइन्टिस्टले पत्ता लगाएपछि मात्रै थाहा भयो क्लाइमेट चेन्ज भएको भन्ने प्रभाव चाहिँ जनमानसमा परेको देख्छु म चाहिँ। र त्यो बुझाइ चाहिँ अलिकति गलत हो जस्तो लाग्छ मलाई चाहिँ है। क्लाइमेट चेन्ज इज रियल। क्लाइमेट चाहिँ अब यो किनभने पृथ्वी एकदमै अलवेज चेन्जिङ छ नि त हैन, यो पृथ्वीको ब्रह्माण्ड छ, यहाँ चाहिँ भेजिटेसन छ, लाइफ छ, सबै चिज छ हैन, तपाईको अर्ग्यानिक इनअर्ग्यानिक म्याटेरियलहरुको इन्टरेक्सन छ हैन, सबैले गर्दाखेरि चाहिँ क्लाइमेट चाहिँ चेन्ज हुन्छ नै। तर चाहिँ डिबेट केमा छ भने तपाईको चाहिँ म्यान मेड क्लाइमेट चेन्ज चाहिँ कतिको सिरियस हो, हामी एज अ ह्युमन बिइङ हाम्रो एक्टिभिटीले गर्दाखेरि साँच्चै नै ग्लोब चाहिँ रियली डेन्जरस अवस्थामा पुगेको छ त भन्ने कुरामा चाहिँ निकै ठुलो डिबेट छ। र यो डिबेट चाहिँ मैले बुझे अनुसार चाहिँ सेटल छैन जस्तो लाग्छ मलाई है। तपाईको तपाईले अलिअलि स्टडी पनि गर्नुभयो होला, तपाईले अब थेसिस लेख्नुभयो जस्तो क्लाइमेट चेन्जको अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड हेर्यो भने चाहिँ तपाईको सुरुमा भन्न यो 2000 तिर पनि क्लाइमेट चेन्ज भन्ने शब्द नै यो पपुलर मिडियामा सुनिने थिएन कि हामीले ग्लोबल वार्मिङ भन्ने शब्द सुन्थ्यौं। खास इस्यु चाहिँ ग्लोबल वार्मिङको इस्यु हो कि, जस्तो कि टेम्परेचर बढ्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब अरू नकारात्मक असरहरू पर्न सक्ने भन्ने चाहिँ प्रेडिक्सन हो र त्यसलाई चाहिँ कसरी चाहिँ सोलुसन निकाल्ने भनेर चाहिँ डिबेट भएको हो। ग्लोबल वार्मिङको कुरा हेर्यो भने चाहिँ टेम्परेचर राइज चाहिँ अब डाटा नै हेर्यो भने चाहिँ विदिन पास्ट 100 इयरमा चाहिँ लगभग 1 डिग्री सेल्सियसको डिफरेन्स अब इन्क्रिज लगभग 1 डिग्री सेल्सियसको इन्क्रिज छ है। अब कतिले चाहिँ त्यसलाई चाहिँ डेन्जरस रूपमा हेरेका छन् भने कतिले चाहिँ खासै यो त्यस्तो सिरियस अब एकदमै ठुलो चाहिँ एक्सनै लिएर चाहिँ अब यो ह्युमनको एक्टिभिटीलाई नै पुल ब्याक गर्नुपर्ने, ह्युमनको जुन इन्डस्ट्रियलाइजेसन छ, जुन अब इनर्जी युज छ, यिनीहरूलाई नै घटाउनु पर्ने भन्ने किसिमको आवाजहरूमा चाहिँ हामी एकदम होशियार हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। अनि खास गरी अब जस्तो हाम्रो जस्तो गरिब देशमा के हुन्छ भने एकदमै धेरै चाहिँ इन्टरनेसनल न्यारेटिभले चाहिँ पोलिसी ड्राइभ गरेको हुन्छ। जस्तो कि भन्नुस् न तपाईको अब ठुलो ठुलो अर्गनाइजेसनहरू छन्, अब युएन नै छ, अब यो आइपीसीसी छ, तपाईको चाहिँ उनीहरुको सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू छन् हैन। अब तपाईले सुन्नुहुन्छ होला अब नेट कार्बन ट्रेडका कुराहरू छन्, अब नेट जिरो कार्बन यस्तो कुराहरू छ नि। तपाईको अब क्लाइमेट स्मार्ट एग्रिकल्चरको कुराहरू छ, अब पेरिस एग्रिमेन्ट, यो एग्रिमेन्ट, त्यो त्यसले के गर्छ भने यो एकदम माथिबाट टपबाट चाहिँ डाउनमा चाहिँ पोलिसी फोर्स गरिया छ कि हामी नेपालमा बस्ने, नेपालको गाउँठाउँको, नेपालको परिस्थिति, नेपालको क्लाइमेट र नेपालको सोसियो इकोनोमिक स्ट्रक्चर हेरेर हाम्रो पोलिसी फ्रेमवर्कहरू बनाउन सक्यो भने हाम्रो देशलाई चाहिँ प्रगतितिर लान सकिन्छ जस्तो लाग्छ। र बाहिरको कुरा धेरै सुन्यो, त्यो सुन्दै नसुन्ने होइन, किनभने यो इन्टरनेसनल कुरा हो, इम्पोर्टेन्ट कुरा हो। अब विदेशीहरूले, अब डेभलप कन्ट्रीहरूले कस्तो कस्तो कुरा गरेका छन् सुन्न जरुरी छ। तर चाहिँ हाम्रो देशको पोलिसी बनाउँदा, डेभलपमेन्ट फ्रेमवर्क बनाउँदाखेरि चाहिँ आफ्नो देशको बेनिफिट चाहिँ नम्बर 1 प्रायोरिटी राख्न सक्नुपर्छ। त्यो गर्न सक्यो भने चाहिँ अनि बल्ल हाम्रो देश चाहिँ माथि उठ्ने सम्भावना देख्छु म चाहिँ। र मैले भनौँ न, म अब यो पोइन्ट आउट गर्दिनँ, मैले पहिला पनि अब मेरो फेसबुकमा मैले धेरै लेख्ने गर्छु। मैले यो एनजिओ आइएनजिओहरूको रोललाई चाहिँ मैले अलिकति भनौँ न चाहिँ एनजिओ आइएनजिओहरूको इन्भल्भमेन्टले गर्दाखेरि मलाई चाहिँ देशमा चाहिँ डेभलपमेन्टमा चाहिँ सेटब्याक आएको जस्तो देख्छु म चाहिँ।
तर अब कतिलाई त्यस्तो नलाग्न पनि सक्छ हैन। हो त्यस्तो कुराहरू पनि एकदम इम्पोर्टेन्ट छ। अनि तपाईँ अर्को कुरा अब यो क्लाइमेट एडाप्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो अब धेरै पहिलादेखि अब बुझेकै कुरा हो। खास गरी अब गाउँघरमा अब खेती किसानी गर्ने मान्छेले अब धेरै असर परेको देखिन्छ, किनभने अब पहिरो जान्छ, अब तपाईँले भने जस्तो ड्रटहरू हुन्छ, कहिलेकाहीँ चाहिँ पानी पर्ने सिजनमा पानी पर्दिँदैन, त्यसपछि अब खेतीपाती राम्रो हुन सक्दैन। अब हरेक क्लाइमेट चेन्जले धेरै किसिमको असर गर्छ। त्यो अब खासै नयाँ कुरा पनि होइन, त्यो पुरानै कुरा हो। अब अहिले पनि त्यो कुराहरू भइरहेछ। एडप्सन चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने एडप्सन गर्न सकिएन भने चाहिँ अब हामी माथि लाग्न सक्दैनौँ र क्लाइमेट चेन्ज चाहिँ लाई कन्ट्रोल गर्न चाहिँ अथवा चाहिँ यसलाई चाहिँ भनौँ कन्ट्रोल गर्न चाहिँ एकदमै गाह्रो छ कि क्लाइमेट चेन्ज, किनभने यो नेचुरल फेनोमेनन हो नि त। त्यही भएर अब क्लाइमेट चेन्जलाई चाहिँ कसरी कोप गर्ने भन्नेमा चाहिँ मेन प्रायोरिटी के हुन सक्छ मैले देखेको भने तपाईले भने जस्तै एडाप्टेसन चाहिँ हो। किनभने एडाप्ट गरेर, किनभने अब तपाईँ एउटा एक दुईटा डाटा म भन्छु यहाँ, जस्तो कि अब एकदमै एडभर्स इभेन्टहरू भनौँ न, तपाईँको एक्सट्रिम वेदर इभेन्टहरू भएर चाहिँ धेरै डिस्ट्रक्सन भएको भन्ने पनि धेरै न्युजमा सुनिन्छ। तर मान्छे हिस्टोरिकल ट्रेन्ड हेऱ्यो भने एडाप्टेसन पनि त्यति नै राम्रो छ, जसले गर्दाखेरि आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि साउथ एसियन कन्ट्रीहरूमा अब बाढीले अथवा चाहिँ अरू कुनै पनि प्राकृतिक प्रकोपले चाहिँ जति मान्छेलाई चाहिँ नराम्रो असर गर्थ्यो, अहिले त्यो असर घटिरहेछ। भनेको मतलब तपाईँको नम्बर अफ पिपुल डाइङ अर नम्बर अफ प्रपर्टी लस्ट ड्यू टु दिस नेचुरल कन्डिसन्स इज ड्रास्टिकली रिड्युसिङ। किन भन्दाखेरि हामीले क्लाइमेट चेन्जलाई एडप्ट गर्ने उपायहरू अब पहिलाको भन्दा अहिले बढी प्रयोग गर्न सकिरहेका छौँ। त्यसमा एक नम्बरमा वेदर फोरकास्ट पनि पर्छ। तपाईँको पहिला ठुलो बाढी आउन थाल्यो भने पनि थाहै हुँदैन थियो, एकैचोटि बाढी आएर सोरेर लान्थ्यो। अब अहिले चाहिँ पहिले नै अब बाढी आउँदैछ भन्ने थाहा हुन्छ, सबैलाई जानकारी दिन सकिन्छ। अब लो लाइङ एरियामा बसेको मान्छेलाई माथि गएर चाहिँ जोगिएर बस भन्न सकिन्छ। यस्तो किसिमको कुराहरू जुन चाहिँ अब टेक्नोलोजीको युजले चाहिँ तपाईँको चाहिँ क्लाइमेट चेन्ज एडाप्टेसनलाई चाहिँ एकदमै धेरै हेल्प गरेको छ। यस्तै कुराहरूको खोजी गर्न जरुरी छ र यस्तै कुराहरूलाई प्राथमिकता दिन पनि जरुरी छ हैन। अब तपाईले अर्को अघि एउटा कुरा गर्नुभयो, लास्टमा कन्क्लुजनमा होलिस्टिक एप्रोचको कुरा गर्नुभयो। साँच्चै यो होलिस्टिक एप्रोच चाहिँ एकदमै इम्पोर्टेन्ट छ। होलिस्टिक भनेर मैले कसरी बुझ्छु भने क्लाइमेट र एग्रिकल्चरलाई मात्रै अथवा चाहिँ क्लाइमेटलाई मात्रै हेर्ने होइन कि तपाईँको एज अ ह्युमन बिइङ वी इन्टरेक्ट विथ एभ्रीबडी इन एभ्रिथिङ एल्स क्या। किनभने हामी सबै इन्टरकनेक्टेड छौँ। अब सँग पनि यसको खासै माने केही छैन हैन। हाम्रो यो त हाम्रो लाइफ एज द वे वी लिभ नै चाहिँ डाइरेक्टली इन्भल्भ भएर एकदम होलिस्टिक भनेको चाहिँ डक्टर, इन्जिनियर, कृषक अब अथवा भनौँ न हरेक किसिमको मान्छेहरूको एउटै अब्जेक्टिभ हो। किनभने हाउ वी प्रोग्रेस, हाउ वी फ्लोरिस, हाउ वी मेक आवर इन्भाइरोमेन्ट बेटर, हाउ वी सेभ आवर प्लानेट होइन। अब यसमा चाहिँ मलाई चाहिँ होइन, म अलिकति अब यो जेन्डरमा जान्छु म थोरै। म खास जेन्डर एक्सपर्ट होइन, मलाई त्यति धेरै जेन्डरको बारेमा थाहा छैन। तर चाहिँ जस्तो जेन्डरको कुरा आउँदाखेरि अब क्लाइमेट र जेन्डरलाई कनेक्सन गर्न खोजेको देख्छु म। किनभने यो अब तपाईँको थेसिसमा पनि छ, यो खासै नयाँ कुरा पनि होइन। युएनको अथवा ठुल्ठुलो रिपोर्टमा हेऱ्यो भने पनि जेन्डर एन्ड क्लाइमेट चेन्ज एकदमै धेरै देखिन्छ। तर म यसलाई चाहिँ त्यति धेरै प्राथमिकता दिएको म त्यति राम्रो मान्दिनँ। किन भन्दाखेरि यसले चाहिँ के हुन्छ भने तपाईँको दुईटा जेन्डर चाहिँ दे आर अलवेज सेपरेट एन्ड दे सुड बी अलवेज सेपरेट जस्तो भनेको मेसेज आउँछ कि तपाईँ। किनभने अब अहिले नेपालको कन्टेक्स्टमा चाहिँ वुमेनहरू बढी एग्रिकल्चरमा इन्भल्भ छन्, किनभने उनीहरू इलिटरेट छन्। उनीहरू चाहिँ पढाइमा फोकस, अब पढाइमा राम्रो नभएपछि गाउँघरमै बस्ने भए, गाउँघरकै जे छ त्यही गर्ने भए। तपाईँले भन्नुभयो 80% महिलाहरू चाहिँ कृषिमै आबद्ध छन्। त्यो यथार्थ हो। तर हाम्रो अब्जेक्टिभ के हो त? हामी चाहिँ वुमेनलाई चाहिँ एग्रिकल्चरै ठिक छ, तपाईँहरू एग्रिकल्चरै गर्नुहोस्, तर तपाईँलाई चाहिएको स्रोत साधन, तपाईँलाई चाहिने के हो हामी प्रदान गर्छौँ भनेर चाहिँ कन्ट्रीले पोलिसी फ्रेम गर्ने ठिक हो कि तपाईँको इलिटरेट वुमेनलाई पनि एजुकेट बनाएर लेट देम मेक देयर ओन डिसिजन,
लेट देम बी देयर ओन के भन्छ नि लिडर भने जस्तो के घरको मूली हुन सक्ने एउटा पावरफुल इन्टिटी चाहिँ वुमेनलाई कसरी बनाउने भन्ने फोकस चाहिँ बढी गर्न जरुरी छ जस्तो लाग्छ मलाई हैन। तर चाहिँ अब यो क्लाइमेट चेन्जको कुरा ल्याउँदा म खास चाहिँ धेरै डिफरेन्ट किनभने क्लाइमेटले चाहिँ वुमेनलाई डिस्प्रपोर्सनेटली एफेक्ट गर्ने हो जस्तो मलाई लाग्दैन। किनभने हामी वुमेन एन्ड मेन एउटै घरमा बस्छौँ। क्लाइमेट भनेको चाहिँ नेचुरल फेनोमेना हो। अब केही क्लाइमेटको चाहिँ अब नराम्रो इफेक्ट पर्यो भने हाउस होल्डमा सबैलाई पर्छ। त्यो मेन वुमेन दुइटैलाई सबैलाई पर्ने कुरा हो। मिलेर चाहिँ त्यसलाई डिल गर्ने हो। हामी वुमेनलाई चाहिँ डिस्प्रपोर्सनेटली यसले असर गरेछ, यसलाई यसो गरेर हामीले त्यस्तो किसिमको फ्रेमवर्क गर्यो भने चाहिँ त्यसले चाहिँ नतिजा त्यति राम्रो नदेला कि भन्ने चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन हो हैन। त्यसमा चाहिँ अब तपाईँ आफ्नो राय राख्न नि सक्नुहुन्छ। मैले भनेकै सबै ठिक भन्ने त होइन, यो डिबेट हो। म चाहिँ अब डिबेट गर्न एकदम रुचाउँछु, सबैको कुरा सुन्छु पनि, आफ्नो कुरा पनि राख्न चाहिँ मन लाग्छ। प्लस चाहिँ अर्को कुरा म अब 2 मिनट गोविन्दजी हैन ल ठीक छ। के भन्छु भने हामीले चाहिँ यस्तो कुराहरु चाहिँ ओपनली डिबेट गर्नुपर्छ। मलाई चाहिँ गोविन्दजी तपाईलाई पनि एकदम धेरै धन्यवाद दिन्छु है, किनभने यो प्लेटफर्म चाहिँ साह्रै नै राम्रो भएको छ। धेरैजना मान्छेहरूको कुरा सुन्न पाइएको छ। यो हाम्रो नेपालमा साँच्चैको कमी छ, यो इन्टेलेक्चुअल लेभलमा अथवा यस्तो तपाईको चाहिँ ओपन डिबेट चाहिँ कम छ। यो चाहिँ कल्चर नै हामीले अब यसलाई बिल्ड गर्न जरुरी छ, जसले गर्दाखेरि हामी अरूको कुरा सुन्न सक्ने र आफ्नो कुरा पनि निर्धक्क भन्न सक्ने त्यस्तो हुनुपर्छ। प्लस अब म अर्को एउटा कुरा भन्छु लास्ट मेरो, यो चाहिँ अब अनरिलेटेड, आइएम सरी हैन। म जाने बेलामा के भन्छु भने हाम्रो नेपालमा के छ भने धेरैजना मान्छेको अकुपेसन चाहिँ एउटा कि त एनजिओ आइएनजिओहरुमा इन्भल्भ छ, अर्को चाहिँ सरकारी जागिरमा इन्भल्भ छ। दुईटा कुरा चाहिँ एक किसिमले अलिकति खतरनाक छ। के हिसाबले भन्दाखेरि जब मान्छे गभर्नमेन्टको एउटा माथिल्लो लेभलमा पुग्छ अथवा गभर्नमेन्टसँग इन्भल्भ हुन्छ अथवा कुनै एनजिओ आइएनजिओमा आबद्ध हुन्छ नि, त्यसपछि चाहिँ उसको फ्री क्रिएटिभ थिंकिङ चाहिँ अलिकति सेटब्याक हुन्छ जस्तो लाग्छ के मलाई। किनभने जागिरको कुरा छ, अलिकति अपोजिङ भ्यू भन्यो भने चाहिँ अलिकति अप्ठ्यारो पर्ने हो कि भन्ने कुराहरू मनमा खेल्न सक्छ। त्यसले गर्दाखेरि धेरै जसो एनजिओ आइएनजिओ अथवा चाहिँ सरकारी जागिरमा काम गर्ने मान्छेहरूले चाहिँ ओपनली चाहिँ डिबेट गर्न चाहिँ नचाहेको मैले महसुस गर्छु कि हो। त्यो कुरा चाहिँ त्यो डाइनामिकलाई पनि हामीले केलाएर त्यसबाट हामी बाहिर निस्किन सक्नुपर्छ। हामी यस्तै भनौँ न गभर्नमेन्ट सेक्टरमा अथवा हाम्रो एनजिओ आइएनजिओको सेक्टरमा भएको मान्छेहरू पनि यस्तो किसिमको डिबेटहरू ओपनली गर्ने र एक आपसमा मनमुटाव नराख्ने। अब डिफरेन्सेस भयो भने चाहिँ मान्छेलाई चाहिँ यसको डिफरेन्स छ, यसलाई चाहिँ माथि पठाउनु हुन्न अथवा यसलाई चाहिँ जागिरमा चाहिँ अथवा सरुवा गरिदिने अथवा के गरिदिने, यस्तो अनेक किसिमको चाहिँ बाधाहरूलाई चाहिँ हामीले कसरी त्यसलाई चाहिँ कसरी सल्भ गर्ने र चाहिँ हामी एउटा फ्री थिङ्किङ चाहिँ एउटा वर्ल्ड अथवा एउटा हाम्रो समाज क्रिएट गर्ने भन्नेतिर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ है। ल गीताजी, तपाईको प्रेजेन्टेसनको लागि धन्यवाद, प्लस तपाईको थेसिसको लागि पनि कन्ग्रेचुलेसन। र यति भन्दै मेरो 2 वर्ष आउँछु म। हस् त शङ्कर सर, धेरै धन्यवाद। हजुरको यो क्रिएटिभ थिङ्किङ गभर्नमेन्ट अर्थात् एनजिओ आइएनजिओमा गर्ने कुराहरू पनि म देवेन्द्र सर अरू सरबाट पनि सुन्न चाहन्छु। हरि सर पनि आउनु भएको छ अहिले, हरिबहादुर केसी सर, उहाँलाई पनि सोधौँ मौका अहिले टाइम रह्यो भने। पहिला देवेन्द्र सर, हजुर हुनुहुन्छ? म छु हजुर। हजुर, हजुरको भिडियो अन गरेर यसो भनिदिनुहोस् न 1-2 शब्द। त्यसपछि म प्रेम सरकोमा जान्छु अनि भीम सरकोमा जान्छु है। ल सबैलाई नमस्कार है। देवेन्द्र घोष, म अहिले यो बायोभर्सिटी इन्टरनेसनल सियाटको उसमा छु अहिले। पहिला म नागमा पनि थिएँ, सोसियो इकोनोमिक डिभिजन पोलिसी पनि हेर्थेँ चिफ भएर होइन। र मेरो इन्ट्रेस्टको विषय पनि हो यो चाहिँ हामीले अब सोसियल साइन्समा अब बेसिकली म चाहिँ एग्रिकल्चर इकोनोमिक्सतिर भएको हुनाले अलिकति अब केही कुराहरू यो एरियामा रिसर्च पनि गरियो, केही स्टुडेन्टहरूलाई एडभाइस गर्ने काम पनि। अब मैले उहाँको हाम्रो गीता म्याडमको होइन प्रेजेन्टेसन ठिक छ, एकदम डिटेल छ, एकदम कम्प्रिहेन्सिभ इन्फर्मेटिभ होइन।
र अब बेसिकल्ली मैले बुझेको पनि त्यही हो, किनभने यो जेन्डर न्युट्रल भन्ने हुँदैन। क्लाइमेट चेन्ज कुनै पनि भल्नरेबिलिटीको कसैको इम्प्याक्ट चाहिँ न्युट्रल हुँदैन, जेन्डर न्युट्रल होइन। त्यो कुरा चाहिँ आई फुल्ली एग्री होइन, किनभने यो चाहिँ के भने अब एक्सपोजर, अब उहाँले राम्रो कुरा भन्नुभयो जस्तै एक्सपोजर, किनभने डिफ्रेन्सेस इन एक्सपोजर टु क्लाइमेट होइन, हाभ डिफ्रेन्सेस त्यो इम्प्याक्ट हुन्छ, त्यो चाहिँ ठिक छ। र उहाँले चाहिँ अब जुन चाहिँ बढी मोर अफ पर्सेप्सनको आधारमा क्लाइमेट चेन्जको इम्प्याक्ट होइन, जेन्डर डिफ्रेन्सेस हेर्नु भएको छ रादर देन होइन। अब जस्तो अब हाम्रो टेक्निकल साइन्समा रियल्ली मोर एक्सपेरिमेन्टल होइन, हार्ड टुल्स युज गरेर इम्प्याक्ट हेरेको होइन, यो मोर पर्सेप्सनको बेसिसमा, सोसियल सर्वेको बेसिसमा देखिन्छ। र यसमा अब मैले अब अर्को चाहिँ के भने यो कन्सेप्चुअल फ्रेमवर्कमा पनि अब ठिकै छ, किन इट्स भेरी डिफिकल्ट होइन, जेन्डर र क्लाइमेट चेन्जको कनेक्सन गर्न इट्स सो नट सो इजी होइन, इट्स भेरी कम्प्लिकेटेड एन्ड इट्स भेरी डिफिकल्ट। अब अझै पनि एप्रोप्रिएट टुल्सहरू, प्रक्सी, हामीले अहिलेसम्म गरेको सबै प्रक्सी मेजर्सहरू हुन्, रियल होइन इन्डिकेटर कि डाइरेक्ट इन्डिकेटर डेभलप गर्न चाहिँ गाह्रो छ होइन, गाह्रो भएको छ। मोर अफ त्यो चाहिँ प्रक्सी मेजरबाट हो। र उहाँले चाहिँ धेरै अब यो डिसिजन मेकिङमा, ओनरसिप र राइटमा, एजुकेसनमा अब बेसिकली उहाँले दुईवटा साइडका कैलाली र रूपन्देहीमा गर्नुभएको छ, द्याट्स ओके। अब थेसिसको हिसाबले ठिक हो। र मैले आफ्नो एउटा सानो आफ्नो भ्युज राख्न खोजेँ। अब इट वुड हेभ बिन स्टिल बेटर होइन। अब नेपालको कन्टेक्स्टमा अब हाम्रो पहिलाको जेन्डरका स्टडीहरू हेरिन्छ, जस्तो हाम्रो अहिलेको फाइन्डिङ के हो भने अब जेन्डर रोल एन्ड रेस्पोन्सिबिलिटी र डिसिजन मेकिङ पार्टिसिपेसनमा होइन यो डिफ्रेन्सेस के छ भने इट्स नट ओन्ली बिकज अफ होइन अब सोसियल डिफ्रेन्सेस, एउटा हो ल्याङ्ग्वेज र एथनिसिटी होइन, यो कल्चरको डिफ्रेन्सेस छँदै छ। अर्को एग्रो इकोलोजीले पनि ठुलो डिफ्रेन्स गर्छ, जस्तो किनभने ह्युमनको इन्टरेक्सन इन्भाइरोमेन्टमासम्म एकदम होइन हुन्छ। एग्रो इकोलोजिकल डिफ्रेन्सेस देखिएन, जस्तो उहाँको थेसिस चाहिँ अब धेरै दुवै तराईको एरियामा हो, अलमोस्ट सिमिलर कम्युनिटिज छ, अलिकति डिफ्रेन्स भयो, थारू इन्डिजिनस कम्युनिटी र यता मधेसी भयो। त पहाडको एउटा साइड भएको भए इन्टरेक्टिभ इफेक्ट, सोसियल एन्ड एग्रो इकोलोजिकल डिफ्रेन्सेस थाहा हुन्थ्यो। त्यो मेरो चाहिँ है अब फ्युचरमा हुन त गर्नु होला, पिएचडीमा सबै गर्न गाह्रो पनि छ। त्यो एग्रो इकोलोजिकल डिफ्रेन्सेस देखिएन, जस्तो हाम्रो पहिलाको केही फाइन्डिङहरू छ, जस्तो अर्ली 90s को धेरै जस्तो जेन्डर स्टडी भएको छ। आफ्टर 2000 चाहिँ हाम्रो राम्रो एकदम इनडेप्थ कम्प्रिहेन्सिभ जेन्डर स्टडिज देखिएको छैन हाम्रो एग्रिकल्चरमा। अब जति पनि हामीले रिभ्यू गर्न खोजे पनि पुरानै हेर्नुपर्ने हुन्छ होइन। अब उहाँले अहिले यो रिसेन्ट होला, यो रिसेन्ट छ, अब यसमा केही कन्ट्रिब्युसन हुन्छ लिटरेचरमा। जस्तो हाम्रो के छ भने के अरे मेरो पेपर चाहिँ 2019 मा पब्लिस भइसकेको छ होइन, जेन्डर पर्सेप्सन अन क्लाइमेट चेन्ज एन्ड फुड सेक्युरिटी, टेलर एन्ड फ्रान्सिसमा छ अलरेडी। ठिक छ, त्यो हेरौँ होला होइन। अब अर्को के छ भने अहिले हामी कम्प्रिहेन्सिभ डिफ्रेन्सेस हाम्रो अर्ली 70s मा बिना पढानदेखि लिएर अब पछि आएर हाम्रो धेरै महिलाहरूले गर्नुभएको छ स्टडिजहरू। माउन्टेन एरियामा डिफ्रेन्सेस छ, जेन्डर रेस्पोन्सिबिलिटी भ्यारिज बाई इकोलोजी होइन, सो डाइभर्स छ कि हाम्रो। अब एउटा चाहिँ अब इन्डिजिनस कम्युनिटीहरूकोमा आफ्नै कल्चरल छ, तर इन्टरेक्टिभ इफेक्ट विथ इकोलोजी होइन, इकोसिस्टम र इन्भाइरोमेन्टसँग पनि छ। त्यो रिप्रेजेन्टेटिभ खाले अझै पनि आयो भने अझ राम्रो हुन्थ्यो भन्ने हो। र अर्को चाहिँ यहाँ हाम्रो जेन्डर भन्नाले हामीले बुझेको के हो भने अब हाम्रो मेन र वुमेनलाई डिफ्रेन्स गरेर मात्र होइन, जोइन्ट डिसिजन मेकिङ हुन्छ, बार्गेनिङ हुन्छ, चोइसेस, कतिपय डिसिजन चाहिँ होइन र रेस्पोन्स टु एडाप्टेसन टु क्लाइमेट चेन्ज डिफर्स विथ दि जोइन्ट इन्टरेक्सन विथ मेन एन्ड वुमेन होइन। हाउसहोल्डमा इन्टर हाउसहोल्ड अब र इन्टरेक्टिभ इफेक्टले गर्दा पनि वुमेनको पर्सेप्सन माइट हेभ डिफर्ड होइन। त्यस कारण अब मेन वुमेन भन्नुभयो, अब जोइन्टमा पनि केही अब एउटा एडिसनल डाटा लिइदिएको हो अझ राम्रो हुन्थ्यो कि भन्ने हो। जस्तो हामीले जेन्डर स्टडी गरेर मेन वुमेन र जोइन्ट, मेन एन्ड वुमेनको डिफ्रेन्ट जोइन्ट पर्सेप्सन पनि फरक हुन्छ होइन, किनभने इन्टरेक्टिभ हुन्छ। कतिपय वुमेनको एक्सपोजर एग्रिकल्चरमा बढी भएको हुनाले उहाँको पर्सेप्सन हुने हो स्वाभाविक, तर इन्टरेक्टिभ हुन्छ। हाउसहोल्डमा इन्टरेक्सन डिसिजन अब इन्टरेक्टिभ इफेक्टले पनि त्यो चेन्ज हुन्छ भन्ने हो। त्यो जोइन्ट डिसिजन मेकिङ र बार्गेनिङ चोइसले असर गर्छ, त्यो कुरा मैले एडिसन गर्न खोजेँ होइन। हुन त गर्नुभयो होला त्यो। अर्को चाहिँ
अर्को चाहिँ अब हाम्रो वुमेन भन्नाले अब कतिपय वुमेन हेडेड हाउसहोल्डमा पनि हुन त नेपालको कन्टेक्स्टमा वुमेन हेडेड हाउसहोल्ड अफ्रिकामा भन्दा कमै छ होइन। जस्तो अफ्रिकामा सेपरेट हुन्छ क्रप, वुमेनले डिफ्रेन्ट क्रप लगाउने होइन, डिस्टिङ छ। तर हाम्रोमा अलिकति गाह्रो छ। तर वुमेन हेडेड हाउसहोल्ड र जेनरल अब हाम्रो होइन जोइन्ट हाउसहोल्डहरूको बिचमा डिफ्रेन्सेस प्रोसेसहरू पनि केही फरक थियो कि अब यहाँले पछि रेस्पोन्स गर्नु होला होइन। र अर्को चाहिँ अब हामीले अब त्यो उहाँको डाटा राम्रो छ होइन, त्यसलाई अब जस्तो एउटा मैले के भने अब एउटा अलिकति कन्ट्रोभर्सियल अब कन्क्लुजन गर्न गाह्रो छ होइन। जस्तो कुनै ठाउँमा तराईमा पनि वुमेनको प्रिफरेन्स र होइन पर्सेप्सन चाहिँ फरक भएको देखियो। जस्तो अब रूपन्देहीमा डाटाले के देखायो भने तपाईँको अब जस्तो हाउसहोल्ड बाइङ फुड फ्रम मार्केट होइन, रूपन्देहीमा एकदम लो छ, तपाईँको कैलालीमा बढी छ महिलाहरूकोमा होइन, अलमोस्ट नट मच डिफ्रेन्स। तर रूपन्देहीमा एकदम महिलाहरूको लो छ, डिफ्रेन्स भयो। तर बोरोइङ मनी चाहिँ फेरि रूपन्देहीमा बढी छ, वुमेनको बोरोइङ मनी फ्रम मार्केट। अब यहाँले एक्सप्लेन त गर्नुभयो जस्तो रूपन्देहीमा अब जस्तो बाइङ फ्रम मार्केट अब चाहिँ अब लो हुनुमा जस्तो मधेसी कम्युनिटीमा कम छ, थारू इन्डिजिनस कम्युनिटीमा मोर फ्रिडम छ भन्ने भयो। तर अपोजिट चाहिँ के देखियो भने बोरोइङ मनी चाहिँ मधेसी कम्युनिटीमा बढी भएको देखियो होइन। अब यसलाई कसरी कन्क्लुड गर्ने, अब यो इन्टरेक्टिभ छ होइन, यो एउटा भयो। र मैले देखेको के भने यसमा यहाँले सिम्पल स्ट्याटिस्टिकल टुल एनालाइज गरेर टी टेस्टहरू गऱ्यो भने सिग्निफिकेन्ट डिफ्रेन्स हेर्न सकिन्छ। त्यसले गर्दा हामीलाई रिडरलाई अलि सहिलो हुन्छ यसो हेर्दाखेरि डाटा अब कुन चाहिँ सिग्निफिकेन्ट हो, डिफ्रेन्स छ, कुनैमा छ छैन हेर्न सहिलो हुन्छ कि भन्ने एउटा हो। गर्नुभएको पनि होला हेर्न होइन। अर्को चाहिँ अब त्यस कारण अब इन्टर हाउसहोल्ड र जेन्डर एनालाइसिसको र कम्युनिटी लेभलमा अब इन्टरेक्टिभ डिफ्रेन्सेस फरक हुनसक्छ। त्यस कारण अब यो यहाँले पछि रेस्पोन्स इन्टरेक्सन होला। मैले अहिले बढी टाइम लिएन, अब अहिले यति नै भन्दै र भेरी गुड प्रेजेन्टेसन, कम्प्रिहेन्सिभ इन्फर्मेटिभ छ। थ्याङ्क यू फर अल होइन। हाम्रो गीताजीको प्रेजेन्टेसनलाई म अरू कमेन्टेटर होइन एप्रेजरबाट पनि त्यसपछि टाइम लिउँला। थ्याङ्क यू। देवेन्द्र सर धेरै धन्यवाद सर, हजुरले म टाइम दिनुभयो, मौका दिनुभयो। र यसपछि म प्रेम सरलाई र देवेन्द्र सरको कमेन्टहरू पनि म्यामले टिप्नु होला। हजुरलाई हामी आर्टिकलको लागि रिक्वेस्ट गर्छौँ, त्यसमा यो सजेसनहरू पनि इन्क्लुड गर्नु होला। अनि विशेष गरेर टेस्टको एफ टेस्ट टी टेस्ट केही गर्नुभयो भने चाहिँ अलिकति सिग्निफिकेन्ट डिफ्रेन्स हुन्छ भनेर थाहा हुन्थ्यो। त्यसको लागि पनि हामी डिस्कस गरौँ न कसरी गर्न सकिन्छ भनेर। त्यसरी एउटा नयाँ आर्टिकल यहीबाट बनाउन सक्नु भने अझै राम्रो हुन्थ्यो। अझै पाहाडको पनि डेटा छ भने इन्क्लुड गर्नुभयो हुन्थ्यो, अब छैन भने पाहाडको यस्तो भयो कि सुरुमा साइट चाहिँ मैले इन्क्लुड गरेकै थिएँ होइन। तर रिसोर्स नै चाहिन्छ नि त एज अ स्टुडेन्ट त होइन। दुई ठाउँमा गर्दा त्यो त हाउस होल्ड सर्वे देन होइन फोकस ग्रुप डिस्कसन इनडेप्थ इन्टरभ्युज हामीले त सबै कुरालाई कन्सिडर गर्दा त्यो रिसोर्स सिद्धो। त्यसको पछाडि चाहिँ दुईवटा तराई मात्रै रह्यो होइन। छैन भने त अब निकाल्नु भन्ने कुरो भएन, छ भने चाहिँ भएन। त्यही हो ठिकै छ। तर ओभरअल होइन अघि हाम्रो देवेन्द्र सरले चाहिँ भन्दाखेरि म चाहिँ एड गर्न चाहन्छु होइन। जस्तो कि अब अहिलेको अब यो भनेको चाहिँ मैले आज प्रेजेन्ट गर्न खोजेको चाहिँ पिएचडीको थेसिस भयो, यो आफ्नो पार्टमा चाहिँ एकाडेमिक वर्क भयो। जस्तो कि अब किसान 2 को जेसी एसेसमेन्ट गरेको थिएँ कि मैले चाहिँ आफै नै इन्भल्भ भएर डिफ्रेन्ट कम्युनिटीमा चाहिँ कस्तो खालको त जेन्डर रिलेसन्स अथवा सोसियल इन्क्लुजनको पार्टहरू के छ भन्ने खालको त्यो नि एसेसमेन्टहरू गरेको छु होइन। त्यसमा चाहिँ अब डिफ्रेन्ट उहाँले सरले भने जस्तो चाहिँ हाम्रो डिफ्रेन्ट एग्रो इकोलोजिकल जोन्सहरूमा नि हेर्दाखेरि चाहिँ अलिकति फरक नै देखिन्छ। किनभने चाहिँ हामी अब डिफ्रेन्ट कल्चर होइन अब डिफ्रेन्ट ग्रुप्सहरूले त्यसपछि त्यहीँको एग्रो इकोलोजिकल सिस्टम्सहरूले नि अब त्यो खालको रिलेसनसिपहरू चाहिँ डिफ्रेन्सिएटेड चाहिँ देखिन्छ कि होइन। हाम्रो के अरे एथनिक होइन यो एजको नि आउँछ कि अब एजको अब सर्टेन एजको फरक खालको छ भने चाहिँ युथहरूको होइन उहाँहरूको पर्सेप्सन अथवा उहाँहरूको एडाप्टिभ क्यापेसिटी अब उहाँहरूको एजुकेसनदेखि लिएर यो सबै एक्सपोजर जुन रेसियो हुन्छ नि त्यो पनि फरक हुँदाखेरि चाहिँ त्यो इभल्भिङ भनौँ न। एउटा अहिलेको नेपालको कन्टेक्स्टमा चाहिँ हामी सेटब्याक होइन कि जेन्डर भनेको चाहिँ जेन्डर रोलहरूको चाहिँ अब सबटेल चेन्ज चाहिँ भएको अवस्था चाहिँ छ। त्यो चाहिँ एक्सेप्ट गर्नुपर्छ हामीले चाहिँ। हुन्छ म्याम, म हजुरलाई अरू पनि सुनेपछि अन्तिममा सजेसन दिने मौका दिन्छु।
र यसपछि प्रेम सर पछि भीम सर अनि रामबहादुर सरलाई पनि मौका दिन्छु यसपछि। यसो तयार हुनु होला सर। प्रेम सर हजुरकोमा यसो के शब्दहरु यहाँ सबैलाई नमस्ते। हजुर सर। नमस्ते। साप्ताहिक रूपमा शनिबार भेट हुँदा एकदमै खुसी नै लाग्छ यहाँहरूलाई। अब म खास यसमा विज्ञ पनि हैन, दक्ष पनि हैन, बुझ्दैछु, अलिअलि कन्फ्युज पनि छु यो विषयवस्तुमा। तर अब विषयवस्तु चाहिँ एकदमै एमर्जिङ, जतासुकै सुनिने भए हुनाले एकदमै इन्ट्रेस्टिङ नै लागिरहेको छ। अब खासै मैले धेरै कन्ट्रिब्युट त गर्न नसकौँला, तर पनि मैले एउटा डायग्राम पढाएको थिएँ। अब मोर यो नेचुरल साइन्स को किसिमले हेर्दाखेरि केही फेनोमेनाहरू जस्तो टोर्नाडो, अब हाम्रै नेपालमा पनि लास्ट इयर टोर्नाडो भएको थियो, यसको कज पनि क्विक, आउटकम पनि क्विक। अनि त्यसै गरी अब अर्थक्वेक गयो, त्यसको कज चाहिँ स्लो तर आउटकम चाहिँ क्विक। र अब यो मोर क्याटाक्लिस्मिक, अब इकोलोजिकल इभेन्ट भनौँ न, यसमा यसको कज चाहिँ क्विक, इम्प्याक्ट आउटकम चाहिँ स्लो। अब ग्लोबल वार्मिङ यसको चाहिँ मोर स्लो। ग्लोबल वार्मिङ भनेपछि मोर कार्बन इमिसन लगायत ग्लोबल टेम्परेचर आदि भयो होला। अनि यो इकोलोजिकल भनेपछि डाइनोसर नहुनेदेखि यो पार्ट यता क्लाइमेट चेन्जमा आयो होला, अब म बुझ्दैछु। अनि अब यसलाई यसो रिलेट गर्न खोजेको जुन चाहिँ यो स्लो प्रोसेस यसो हेर्दाखेरि यो चाइनिज प्रिमियर जु इनलाई भन्ने उहाँ फ्रान्समा पढेको। अनि अब फ्रेन्च रिभोल्युसनको बारेमा त यहाँहरूले सबैले सुन्नुभयो होला, 8 घण्टा काम 8 घण्टा आराम 8 घण्टा मनोरञ्जन र मोर लिबरल भ्यालुजहरू आएको। र उहाँलाई चाहिँ यो 1970s-76 तिर सोध्यो, फ्रान्स पढेर आएको मान्छे, यो फ्रेन्च रिभोल्युसनको प्रभाव के देख्नुहुन्छ त भन्दाखेरि इट इज टु सुन टु से भन्यो। अब त्यो रिभोल्युसन फ्रेन्च रिभोल्युसन त कहिले 1789 हजुर त्यति बेला भएको। अब इट इज टु सुन टु से भन्यो। अब त्यसै गरी यो फेनोमेनाहरू जुन मैले अघि टाइम होराइजन र यसको क्याजुअल अकाउन्टमा भने, यसो हेर्दाखेरि अब एकदमै रिगरस लङ रेन्जबाट हेर्न पर्ने, अब कतिपय जहाँ पनि अब आफ्नो विभिन्न एस्पेक्ट्सहरू त अब हाल्ने टेन्डेन्सी त छ। त्यो भएर मैले अलिकता म कन्फ्युज हुनुको कारण पनि त्यही हो। अब कतिपय अरू एस्पेक्ट्सबाट पनि त्यसलाई क्यारी ओभर गर्न सकिन्थ्यो, त्यति मैले भने। अर्को अब खासै तपाईँले सोध्नु भएको त थिएन, तर शङ्करजीको कमेन्ट चाहिँ इन्ट्रेस्टिङ लाग्यो। एकछिन त छुस्स पनि लाग्यो होइन, तर द्याट्स गुड। उहाँको एकदमै अप्रिसिएट, किनभने समाजमा डाइनामिजम, गतिशीलता, भाइब्रेन्ट हुनको लागि बहुल प्लुरालिजमको चाहिँ चाहिन्छ। जति प्लुरल भयो त्यति भाइब्रेन्ट हुन्छ। अब ठाउँको नाम नलिम, परिवेश नलिम, तपाईँले चिन्नै हुन्छ, अनुमान लाउन सक्नुहुन्छ। अब प्रायः जसो त्यस्तो सोसाइटीहरू हामी कहाँ छ। पत्रकार पनि त्यही पार्ट अफ त्यही गेम, अर्को कर्मचारी पनि त्यही भयो। अब बुद्धिजीवी लोकल मान्छे पनि पार्ट अफ सबै गेम भइसकेपछि त्यहाँ फरक धार बोल्न त गाह्रै हुन्छ, त्यसलाई गोदिहाल्छन्, गोदाइ खाइन्छ। अनि त्यस्तो पनि छ। अब कहीँ चाहिँ तपाईँ आवाज आइराखेको हुन्छ, मन नपर्ने आवाजहरू पनि आइराखेको हुन्छ। यसमा चाहिँ देयर आर प्याराडक्सेस भन्छु। प्याराडक्सेसहरू कस्तो छ भनेपछि, एउटा चाहिँ फ्रिडम अप्रोच छ। तपाईँ कसैको दाना पानी खानु भएको छैन, यु आर फ्री टु। अब त्यो त सम्मानित किसिमले आदरपूर्वक त बोल्नु पर्यो एज अ एकाडेमिसियन, इन्टेलेक्चुअल र इन्टेलिजेसिया भन्ने शब्द पनि हेर्नु होला। अब फ्रिडम एप्रोचमा डेफिनेटली यु क्यान ब्रिङ इनोभेसन, क्रिएटिभिटी, मोर फ्री थट्स, सही कुरो ल्याउन सक्नुहुन्छ। अब अर्को दाना पानी खानु भएको छ, कम्प्लिमेन्ट सप्लिमेन्ट, टोयलेट बनाउन पनि सहयोग गरिराख्नु भएको छ, हात धुन पनि चाहिँ सहयोग गरिराख्नु भएको छ भने तपाईँ यु कान्ट बी टु क्रिटिकल, किनभने यु आर अल्सो डुइङ सेम थिङ। अर्को चाहिँ अब रेस्ट्रिक्टिभ भयो। अब त्यस्तो कन्ट्रिजहरू पनि देखिन्छ जहाँ चाहिँ अब रेस्ट्रिक्टिभ एप्रोचहरू हुन्छ। सो द्याट्स गुड शङ्करजी, एकछिन चसक्क लाग्यो भने पनि वी अप्रिसिएट द्याट। ल मैले यति नै भने, हस्, थ्याङ्क यू भेरी मच। ल हुन्छ सर।
सर भीम सर, त्यसपछि म रामबहादुर सरको पनि जान्छु अनि राजु सरलाई पनि देखेको छु म, राजु सरको पनि मन्तव्य लिन्छु। त्यसपछि मेनिला म्याम हुनुहुन्छ, दामोदर सर हुनुहुन्छ, अनि हरिबहादुर सर हुनुहुन्छ, अनि भाइराजा सर धेरै भयो उहाँको मन्तव्य नसुनेको, उहाँलाई पनि बोल्न लाउँछु आज। हस् त, अप टु भीम सर। हजुर, नमस्ते सबैजनालाई। सर्वप्रथम गीता म्याडमलाई धेरै धेरै धन्यवाद। एकदमै राम्रो कम्प्रेहेन्सिभ रिपोर्ट प्रेजेन्ट गर्नु भएको छ। अब यसो हेर्दा हामीले गाउँदै गरेको चाहिँ अब जेन्डर क्रस कटिङ भनेर सबैले है विषयवस्तु, तर पनि यो आफैमा एकदम विरत छ। यसलाई अब जता लगेर जोड्दा पनि जसरी डिस्कसन गर्दा पनि हैन, यो आफैमा निकै महत्त्वपूर्ण पनि अलिकति भेग विषयवस्तु पनि हो। म सरसर्ती अलिकति 2-4 पोइन्ट मात्रै, म धेरै डिस्कसनमा जाँदिनँ र म एक्सपर्ट पनि होइन, खालि अलिकति जेन्डरको हिसाबले अलिकति न्युट्रिसन सेन्सिटिभ भएर म त्यो एङ्गलबाट जेन्डर एन्ड न्युट्रिसनलाई अलि धेरै बुझ्न चाहने, रोज्न अलिकति इन्ट्रेस्ट राख्ने मान्छे हो। तर म्याडमले सुरुमै भन्नुभएको छ, म त्यो पार्टमा जुन फुड सेक्युरिटीको हिसाबले र न्युट्रिसनको हिसाबले त्यतापट्टि गइन भन्नुभएको छ। त्यो ठिकै छ आफैमा। र अलिकति अब यो 2-3 कुरा साह्रै राम्रो छ होइन, अलिकति साइन्टिफिक खालको पनि छ पेपर। अब यसमा मलाई लागेको कुरा कस्तो भने, अब अलिकति शङ्करजीले एकदमै राम्रो थट्स पनि निकाल्नु भएको छ होइन। अब डिबेट गर्न सकिन्छ डेफिनेटली होइन। उहाँले अब क्लाइमेट चेन्जले अब जेन्डरले त्यति इफेक्ट गर्दैन कि जस्तो एउटा फ्यामिली नै हो, फ्यामिलीमा सोचेर हेर्दाखेरि भन्नुभएको छ। अब एउटा यसो मलाई के लाग्छ भने, त्यो टप लाइनबाट हेर्दाखेरि एज ए माथिबाट हेर्दाखेरि त्यसो देखिन्छ होइन। तर इन डेप्थ गएर एनालाइसिस गर्ने हो भने, हेर्ने हो भने डेफिनेटली त्यसको इफेक्ट देखिन्छ। किनभने अब यसो ताप्लेजुङदेखि दार्चुलासम्म, मेचीदेखि महाकालीसम्म डाँडा काँडा घुमेर घरभित्र पसेर एकचोटि हेर्ने हो भने होइन, जस्तो एउटा इक्जाम्पल मानौँ, क्लाइमेट चेन्ज भयो, एउटा इफेक्ट है, एउटा इफेक्ट भयो, मानौँ ड्राउट भयो है। ड्राउट भयो भने को हुन्छ त? यसो स्वाट्टै हेर्दाखेरि त त्यो घर इफेक्टेड, कुनै फ्यामिली इफेक्टेड जस्तो देखिन्छ नि। त्यो मेल पनि हुनसक्छ, फिमेल पनि हुनसक्छ, बच्चाहरू पनि हुनसक्छ। तर अब त्यो भित्र गएर अझै सिरियसली हेर्ने भने डेफिनेटली अब वुमेन, महिलाहरू प्रभावित होला। अझ त्यसमा डिसेबल पिपुलहरू त्यो घरमा छ भने डिसेबलहरू बढी इफेक्टेड होला होइन। त्यसको म्याग्निट्युड फरक हुन्छ जस्तो लाग्छ मलाई होइन। मैले त्यति भन्न चाहेँ। र अब अलिकति यो 2-3 कुराहरू जस्तो, अब एउटा कल्चरको हिसाबले म्याडमले भन्नुभएको छ। अब एउटा स्टडी डिस्ट्रिक्ट, हाम्रो होम डिस्ट्रिक्ट पनि परेछ कैलाली होइन, खुसी पनि लाग्यो। जस्तो अब कल्चरको कुरा ल्याउनु भएको छ, म एक्सेप्ट गर्छु एकदमै। त्यो अलिकति कल्चरली पनि हुन त तराई भए पनि डिफ्रेन्ट छ, र त्यो के डिफ्रेन्सेसहरू पनि आएको छ डेफिनेटली होइन। र अलिकति अब जस्तो इकोनोमिक पार्टबाट पनि हेऱ्यो भने, कपिलवस्तु र कैलालीको मै पनि अब तराई भए पनि इकोनोमिक स्ट्याटसको हिसाबले हेर्दाखेरि सायद अब थाहा छैन, क्लाइमेट चेन्जको एडप्सन र बिहेभियरमा केही चेन्जहरू पनि देख्न सकिन्थ्यो कि सायद होला। म्याडमको हुन पनि सक्ला, मेरो क्वेरिज मात्रै हो यो। त्यो भयो भने अझ कतिपय क्ल्यारिटीहरू देख्न सकिन्छ। र देवेन्द्र सरले अघि केही कुराहरू राख्नु भएको थियो, म पनि त्यही लाइनमा एउटा कुरा चाहिँ मैले रिक्वेस्ट गर्न के चाहेँ भने, जस्तो अब अलिकति सिग्निफिकेन्टली डिफ्रेन्सेसहरू हेर्नलाई त्यो पार्टबाट सायद हेर्नु भएको होला म्यामले होइन। त्यो डेटाहरू पनि भएको भए अब त्यो फ्याक्टर्सहरू एनालिसिस गर्न सजिलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ जस्तो अब जेन्डर रोलले इनपुटमा पनि इफेक्ट गरेको छ, एडप्सनमा भन्नुभएको छ। तर अब इनडेप्थ होला, डेफिनेटली होला। त्यसलाई अझै हेर्न पायो भने, जस्तो मेरो आफ्नो, म चाहिँ अलिक साना कुराहरू बढी हेर्छु प्र्याक्टिकल भएर। अब त्यो जस्तो भेराइटी सिलेक्सन होला होइन, इनपुटै किन्ने कुरा होला। अहिले अब मलकै लागि कति सफर गरेर राख्नु भएको छ हाम्रो किसानहरू होइन। त्यो मलको हिसाबले सफर गर्ने कुरामा को त बढी
फिमेल बढी सफर गरिरहेछ कि मेल बढी सफर गरिरहेछ कि होइन, जस्तो त्यो चिजहरू पनि छ भने अब यो छोटो प्रेजेन्टेसनमा डेफिनेटली यो त्यति धेरै कुराहरू हामीले एक्सपेक्ट गर्नु पनि हुन्न, आउँदा पनि आउँदैन। एकदम एक्सिलेन्ट छ र त्यो पार्टबाट अझ भयो भने अझ बढी प्र्याक्टिकल हुन्छ कि त्यस्तो छ भने हजुरले राखिदिनु होला भन्न मात्रै मैले चाहेको हो। अब अलिकति अब यो डिसिजन मेकिङमा जस्तो अब एडप्सन गर्ने कुरामा अनि डिसिजन मेकिङ गर्ने कुरामा पनि अब यो जेन्डर रोलले केही प्रभाव पारेको छ कि त्यसको अनि अलिकति रिजल्टहरू कस्तो देखिएको छ भन्ने पार्टमा पनि मैले आफ्नो क्वेरिज राख्न चाहेँ। अनि अर्को कुरा चाहिँ अब जस्तो जेन्डर रोल चेन्ज हुँदाखेरि क्लाइमेट चेन्जको पर्सपेक्टबाट हेर्दाखेरि जस्तो प्रोडक्सन र एडप्सनमा कति प्रभाव पर्न सक्यो भन्ने पार्टमा पनि केही छ भने होइन, किनभने हजुरले फुड सेक्युरिटीको कुरा जोड्नु भएको भएर त्यो पार्टमा पनि अझ हेर्न सक्यो भने यदि छ भने त्यो राम्रो हुन्छ कि जस्तो लाग्छ। र अब युटिलाइजेसन, अब फुड सेक्युरिटीको एउटा महत्त्वपूर्ण पिलर युटिलाइजेसन, त्यो युटिलाइजेसनको पार्टमा पनि जेन्डर रोलको कुराहरू के छ, इन्ट्रा हाउस होल्ड भित्रको फुड डिस्ट्रिब्युसनको कुरामा पनि के छ हजुरको स्टडीमा कतै छ कि, यदि छ भने त्यो कुरालाई पनि राख्दा राम्रो हुन्छ। को सफर भयो त्यहाँनिर, जेन्डर रोल कस्तो देखियो, इकोनोमिक स्ट्याटसले त्यो कुरालाई कसरी हेर्यो, कल्चरल कुराले पनि त्यो एडप्सनलाई कसरी हेर्यो भन्ने कुरा पनि हामीले हेर्न सक्यो भने राम्रो हुन्छ होला। तर सायद म्यामले सुरुमा पनि भन्नुभएको छ त्यो न्युट्रिसनको पार्टमा म अलिकति जोडेको छैन भन्नुभएको छ, यदि छ भने। अर्को कुरा अब टेक्नोलोजीको पनि आएको छ हजुरकोमा, तर अब टेक्नोलोजीले खास कस्तो खालको टेक्नोलोजीले के खालको चेन्जहरू आयो भनेर कुनै क्वेसनरमा त्यस्तो कुराहरू छ भने, जस्तो ट्वाक्क जस्तो अहिले चाहिँ वुमन फ्रेन्डली टेक्नोलोजीहरू छ, मानौ न सानो हाते ट्र्याक्टरकै कुरा छ होइन, त्यो हाते ट्र्याक्टरको कुरामा जस्तो महिलाहरूले प्रयोग गर्दाखेरि कति सजिलो भएको छ, जस्तो विडरहरू छ, गोड्ने मेसिनहरू छ होइन, अनि त्यस्तो चिजहरू को प्रयोगबाट केही चेन्ज आएको छ कि, अथवा त्यो एस्पेक्टबाट पनि हजुरले कतै केही हेर्नु भएको छ कि टेक्नोलोजी मैले सट्ट देखेको भएर जस्ट मैले मेरो क्वेरिज मात्रै यो। र अनि अर्को कुरा चाहिँ जेन्डर पोलिसिजहरू हाम्रो थुप्रै चेन्ज भएको छ, थपिएको पनि छ, अनि त्यो जेन्डर पोलिसीहरू थपिँदा त्यसले एडप्सनमा केही चेन्जेसहरू ल्याएको छ कि भन्ने एङ्गलबाट पनि, जस्तो एउटा इक्जाम्पल भनौँ न, जस्तो अब इलेक्सनकै कुरा गर्दाखेरि पनि अब यो म्युनिसिपालिटी लेभलमा एकजना चाहिँ प्रमुख मध्ये एकजना भाइटल पोजिसन फिमेल हुनुपर्छ भन्ने हाम्रो पोलिसीले थुप्रै आयो, तर उपमेयर नै धेरै जसो हुनुहुन्छ होइन, सेकेन्डमा हुनुहुन्छ। तर त्यसो हुँदा पनि केही चेन्ज आयो कि, एउटा इक्जाम्पल मात्रै। त्यो पोलिसी चेन्ज हुँदाखेरि जस्तो अब एसेट अनरसिपको कुरा छ हाम्रो, एसेट अनरसिपमा जस्तो अब फिमेलको महिलाहरूलाई त्यो जग्गाहरू राख्दाखेरि होइन, अनरसिप दिँदाखेरि डिस्काउन्टेड छ, 25% कति गभर्मेन्टले डिस्काउन्टेड दिएको छ होइन, अनि त्यो एसेट अनरसिपमा बढ्दाखेरि अनि त्यसले केही अब चेन्जेसहरू ल्यायो कि भन्ने पार्टबाट पनि, त्यसलाई पनि अलिकति क्लाइमेट चेन्जसँग हजुरको टपिक्स पाए भएर त्यता कतै जोडेर हेर्नु भएको छ भने ती कुराहरू राख्दा राम्रो हुन्छ कि भन्ने मेरो जिज्ञासा मात्रै। हस्, यति नै हो मेरो, धन्यवाद। हस् त भीम सर, धेरै धन्यवाद। गीता म्याम, हजुरले नोट गरिरहनु भएको होला, यो आज एन्सर गर्न सक्नु भएन भने पनि हजुरको त्यो लेखाइमा चाहिँ कुनै तरिकाले आओस् भनेर सोचिरहेको छु। भीम सरको धेरै सजेसन्सहरू छन्, त्यसको लागि धेरै धन्यवाद। त्यसपछि रामबहादुर सर, हजुरले अगाडि अलिकति छुट्याउनु भएको थियो तर समग्रमा सबै भ्याउनु भएको छ, हजुरको सुन्नु न एक दुई मन्तव्य। रामबहादुर हुन्छ, गोविन्द सर, राजु पाण्डे सरलाई मौका दिन्छु त्यसपछि। हजुर ल रामबहादुर। हुन्छ गोविन्द सर, हजुरलाई धेरै धन्यवाद। सुरुमा त म यहाँ माथि जान चाहन्छु, हाम्रो यहाँ लाइन नभएको कारणले चाहिँ मैले सुरुबाट जोइन गर्न सकिनँ, लगभग निर्धारित समयभन्दा आधी घन्टा ढिलो गरेर म जोइन गरेँ। र यहाँ प्रेजेन्टेसन प्रस्तुत गर्ने गीता म्यामलाई धेरै धेरै धन्यवाद। उहाँको प्रेजेन्टेसन त मैले यहाँ सुन्न पाइनँ, देख्न नि पाइनँ, त्यो कारणले। तर यहाँ अरू साथीहरूको जुन कमेन्टहरू सुन्दाखेरि देवेन्द्र सर, हाम्रो शङ्कर सर, भीम सरको यहाँ, अनि त्यसपछि गएर हाम्रो प्रेम सरको जति पनि कमेन्टहरू सुन्दाखेरि र गीता म्यामको जुन प्रेजेन्टेसन हेर्दाखेरि उहाँले खास गरेर जलवायु परिवर्तनको अनुकूलनमा अब यो लैङ्गिक सम्बन्धलाई लिएर चाहिँ उहाँले जसरी जुन प्रेजेन्टेसन गर्नुभएको छ र उहाँको चाहिँ खास गरेर यो
PhD डिसर्टेसनको लागि सिलसिलामा तयार गर्नुभएको रहेछ भन्ने बुझियो। र यहाँ र मेरो कुरा गर्दा चाहिँ म खास चाहिँ यो NGO सेक्टरमा सम्बद्ध भएको र यो कारितास नेपाल भन्ने एउटा गैर सरकारी संस्थामा म यो क्षेत्रीय कार्यालय गैंडाकोटमा काम गर्छु र म यो क्लाइमेट चेन्जसँगै सम्बन्धित परियोजनामा काम गर्दै आएको विगत यो 2013 देखि नै यो क्लाइमेट चेन्जसँग सँगै सम्बन्धित परियोजना भएको र त्यसमा चासो अभिरुचि र अनि यो कृषिको नि विद्यार्थी भएको नाताले त्यस सम्बन्धी नै काम गर्ने र खास गरेर यो साना किसानलाई यो क्लाइमेट चेन्ज त्यसले गरेको असरहरूको बारेमा कस्तो छ, अनुकूलनका प्रयासहरूलाई कसरी गर्न सकिन्छ भन्ने परियोजनामा सम्बन्धित रहेर कामहरू गरिरहेको छु। र अहिले यो जलवायु परिवर्तनको कुरा गर्दा म धेरै यहाँ टपिकहरू भन्दा पनि यहाँ सबै सरहरूले चाहिँ अब आफ्नो त्यसमा रहेर आफ्नो धारणा राख्नु भएको छ। र यो जलवायु परिवर्तन चाहिँ अलिकति यो कुनै एउटा ग्लोबल इस्यु भएको हुनाले चाहिँ यो कुनै एउटा देश अथवा कुनै एउटा क्षेत्रीय रिजनमा अथवा भन्दा पनि यो ग्लोबल्ली नै एउटा जोइन्ट एक्सन गर्नुपर्ने र दिगो विकास लक्ष्यको यो लक्ष्य नम्बर 13 ले पनि यो क्लाइमेट एक्सनलाई अर्जेन्ट रूपमा दिनुपर्ने यो जलवायु परिवर्तनको प्रभाव असर र यसले पार्ने प्रभावलाई जुझ्नको लागि चाहिँ यो ग्लोबल्ली नै हामीले एकताबद्ध भएर काम गर्नुपर्छ भन्ने जुन दिगो विकासको सहसाउदी लक्ष्य पेरिस एग्रिमेन्टले जुन एउटा टार्गेट गरे अनुसार लिएको छ र त्यस सन्दर्भमा अब हाम्रो नेपालको परिप्रेक्ष्यमा खास गरी हाम्रो जस्तो नेपाल एकदमै अल्प विकसित देशमा र अनि यो धेरै कुराहरूमा हुन दुईटा छिमेकी राष्ट्रहरू चीन र भारत जसले बढी कार्बन उत्सर्जनमा महत्त्वपूर्ण भूमिका खेल्ने र त्यसले नै क्लाइमेट चेन्ज अथवा ग्लोबल वार्मिङ बढी गएको हुनाले चाहिँ हाम्रो जस्तो नेपाल जस्तो देशमा चाहिँ यो अलिकति जेन्डर सेन्सिटिभ कुरा गर्दा अथवा क्लाइमेट चेन्जलाई किसानहरूले अथवा हाम्रो समुदायले कसरी ल्याछन् भन्ने कुरामा चाहिँ अलिकति दुईटा कुराले हेर्नुपर्छ जस्तो लाग्छ। अलिकति हाम्रै नेपालको सन्दर्भमा कुरा गर्दा चाहिँ अलिकति यो रुरल सेटिङमा बस्ने समुदायहरूले लिने क्लाइमेट चेन्जलाई लिएको पर्सेप्सन र अनि यो अर्बन सेटिङमा बस्ने समुदायले लिएको पर्सेप्सनलाई कसरी बुझ्ने भन्ने कुरालाई हामीलाई ब्रोडरली हेर्दा चाहिँ हेर्नुपर्छ भने र विभिन्न यो जात जाति अथवा विभिन्न एज समूहमा गर्ने उनीहरूको साक्षरता दर धेरै कुराहरूले पनि उनीहरूलाई क्लाइमेट चेन्जलाई बुझ्नको लागि र त्यसमा पर्ने प्रभावबाट जुझ्नको लागि कामहरू गर्नुपर्ने हुन्छ। र अनि यो हाम्रो जस्तो अझ बढी यो अर्बन सेटिङ भन्दा पनि रुरल सेटिङ जहाँ बहुसङ्ख्य मान्छेहरू होइन 80% बढी चाहिँ रुरल सेटिङमा बस्ने र उहाँहरूको यो शिक्षा स्वास्थ्य र विभिन्न आफ्नो एकअर्कासँग जोडिएका कुराहरूमा बढी भएको हुनाले चाहिँ त्यसमा बढी नै असर गरेको र उनीहरूले चाहिँ त्यसलाई क्लाइमेट चेन्जलाई बुझ्ने क्रममा चाहिँ अब कसरी बुझिरहेछन् उनीहरूको एज ग्रुपदेखि लिएर साक्षरता दर अनि धर्म संस्कृति समुदाय र जुन क्लाइमेट चेन्जको जति पनि अहिले जुन हेजार्ड्सहरू छन् जस्तो अब सुक्खा पहिरो र योले गर्दा चाहिँ उनीहरूको बस्तीमा परेको प्रभावलाई कसरी उनीहरूले ल्याएछन् भन्ने कुरामा चाहिँ हामी बुझ्नुपर्ने जस्तो हुन्छ। यहाँ धेरै आइरहेको कुराहरू छन् र अनि यो हाम्रो जस्तोमा चाहिँ अलिकति बढी यो जस्तो क्लाइमेट चेन्जको अनुकूलनलाई जुझ्नको लागि चाहिँ अब यो सबै चाहिँ यो अलिकति समानात्मक रूपमा वा कोल्याबोरेटिभ रूपमै जानुपर्छ अथवा हाम्रो एनजिओ सेक्टरमा काम गर्ने अथवा गैर सरकारी संस्था अथवा निजी क्षेत्र अथवा जति जुनसुकै क्षेत्रमा बसेका मान्छेले काम गरे पनि सबैले चाहिँ अलिकति कोल्याबोरेटिभ रूपमै जानुपर्छ। कुनै एउटा पक्षले राम्रो काम गर्ने अर्काले कम गर्ने भन्दा पनि सबैले जानुपर्छ भन्ने नै बढी यस्तो देखिन्छ। एउटा पक्षको अथवा कुनै एउटा सेक्टरले मात्रै हामीले काम गर्दा चाहिँ त्यसको हामीले प्रभाव देख्न पाइन्न भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। तपाईँहरूको त्यो प्रेजेन्टेसन सरको सुन्दा पनि कोल्याबोरेटिभ रूपमै जानुपर्छ यसको क्लाइमेटको अनुकूलनलाई कम गर्नको लागि जुन तपाईँहरूको त्यो आएको छ। मैले सरबाट पनि सुनाउनु खास यता शङ्कर सर हाम्रोले भन्नुभएहरूमा देवेन्द्र सरजेमा लिएर भीम सरले पनि अलिकति बढी डेप्थ यो जेन्डर सम्बन्धित रहेर उहाँको भएको छ भन्ने कुरा नै राख्न चाहन्छु। र अब यो क्लाइमेट चाहिँ अब ग्लोबल इस्यु भएको र सबै गैर सरकारी संस्था एनजिओ आइएनजिओ र सबै संस्थाहरूले चाहिँ अलिकति खास गरी अनुकूलनमा हाम्रो जस्तै देशमा चाहिँ अनुकूलकै मेजर्समा चाहिँ हामी बढी जानु छ भन्ने कुरा नै राख्न चाहन्छु मेरो तर्फबाट। हस् त, धन्यवाद। हस्, धेरै धन्यवाद। यसपछि म राजु सर
राजु पाण्डे सर हुनुहुन्छ, उहाँको एक दुई शब्द सुनौँ अनि त्यसपछि मनिला म्याम हुनुहुन्छ भने। नमस्कार सबै मनिला साथीहरु। म्याम त्यसपछि हजुरलाई रिक्वेस्ट गर्दैछु। हस् त सर। अब म क्लाइमेट चेन्जको एक्सपर्ट पनि होइन, जेन्डर एक्सपर्ट पनि होइन। मेरो ब्याकग्राउन्डको हिसाबले भन्नुहुन्छ भने पेस्ट म्यानेजमेन्टमा काम गर्छु। हजुर सर। किराको बायो कन्ट्रोलमा मेरो अहिलेसम्मको जति पनि काम गरेको चाहिँ किराको बायो कन्ट्रोलमा मात्रै काम गरेको छु। अनि अब यसो यो कुराहरू सुन्दै गयो, साथीभाइसँग कुरा गर्दै गयो, अब क्लाइमेट एक्सपर्टवालासँग कुरा गऱ्यो भने जति पनि प्रब्लम छ जम्मै क्लाइमेट चेन्जले गरे भएको हो भनेपछि अब क्लाइमेट चेन्जले भयो भनेपछि त गजब त के छ भने नेपाल जस्तो देशमा हाम्रो कन्ट्रिब्युसन क्लाइमेट चेन्जलाई बहुत कम छ, तर इम्प्याक्ट सबभन्दा बढी हामीलाई परेको छ। कुनै वर्ष ड्राउट छ, कुनै वर्ष बाढी आउँछ, कुनै वर्ष के हुन्छ, यो इम्प्याक्ट चाहिँ हामी कहाँ सबभन्दा बढी। तर यो क्लाइमेट चेन्जलाई कन्ट्रिब्युसन गर्ने चाहिँ ठुल्ठुला देशहरू, विकसित भनेका देशहरू इन्डिया, चाइना, अमेरिका, युरोपियनहरू जसले बढी इनर्जी युज गर्छन्, जसले ग्लोबल चेन्जमा कन्ट्रिब्युसन गरे। त्यसले यो एउटा चाहिँ एउटा पाटो भयो कि सबै कुरो क्लाइमेट चेन्जलाई भनिदियो। अनि खास गरी म अझ यो पेस्ट म्यानेजमेन्टमा हेर्दाखेरि कुनै किराहरूको प्रब्लम बढ्यो अनि यो सबै क्लाइमेट चेन्जले भएको हो। एउटालाई सोध्यो क्लाइमेट चेन्जवाला जम्मै क्लाइमेट चेन्जमा हालिदिन्छ, कुरै सक्यो। अर्कोलाई सोध्यो भनेदेखि यो जम्मै केमिकल हालेर फर्टिलाइजर बढी हालेर फर्टिलाइजर कतिसम्म सुनेको छु भन्दाखेरि यो विदेशबाट मल ल्याउँछौँ हामी, त्यो मलमै किरा र यो रोगको कीटाणु पठाइदिन्छ भन्नेसम्म पनि सुनेको छु। त्यो के भने दोष कहाँ हालिदिने भन्ने खालको एउटा कुरो भयो। अनि यसको समाधान खोज्न कहिलेकाहीँ त्यसो भएपछि कहिले समाधान खोज्नु चाहिँ आफ्नो सजिलो होला, कहिले त्यसो भएर सोच्नै परेन। अब क्लाइमेट चेन्जले भए हामीले केही गर्न सक्दैनौँ, मलले गर्दाखेरि यस्तो भयो, सब बिगारिसक्यो, खत्तम केही गर्नै सकिँदैन भन्ने एउटा पाटो जस्तो छ। अब कतिपय बेला कस्तो भने जस्तो यो कोलेगडामा टुटा एब्सोल्युटा आयो, मकैमा अमेरिकन आर्मी वरमा आयो, यो पनि हामी के भन्छ यो क्लाइमेट चेन्जले हो भने क्लाइमेट चेन्जले मात्रै भएको होइन क्या। यी कुराहरू चाहिँ हामी सबै भन्दैनौँ, सजिलो के छ क्लाइमेट चेन्ज भन्दैपछि कुरो सफा सजिलो हुँदो रहेछ। अब यो जेन्डर भन्ने पनि म त्यति धेरै जान्दिनँ, तर जेन्डर मैले बुझाएको चाहिँ कस्तो भने यो सोसियो इकोनोमिक फ्याक्टर हो क्या। जुन बेलामा अब म स्कुल जान सुरु गर्थेँ त्यतिखेर गाउँमा म नुवाकोट जिल्लाबाट आएको, त्यतिखेर नुवाकोटमा एउटा मात्रै हाई स्कुल थियो, त्रिशुलीमा हाई स्कुल थियो, अरू त कहीँ हाई स्कुल भन्ने थिएन। अब त्यो हाई स्कुल जान हाम्रो गाउँबाट गयो भने 1.5 घन्टा जति हिँडेर जानु पर्थ्यो। त्यस्तो अवस्थामा प्रायः जस्तो गाउँको चल के थियो भनेको थियो भने छोराहरूलाई मात्रै पढाउने, छोरीलाई पढाएर के काम, यो अर्का घरमा जाने हो भन्ने कुरो हुन्थ्यो। क्रमशः त्यो चेन्ज हुँदै आयो, अहिले छोरी पनि स्कुल जान्छन्, छोरा पनि स्कुल जान्छन्। तर 46 सालपछि के भयो भन्दाखेरि चाहिँ छोराहरू बोर्डिङ स्कुल जान थाले, छोरीहरूलाई लोकल सरकारी स्कुलमा पढाउन थाले। पढा पनि छँदैछ, स्कुल त हालिदिएको छ नि, नभए के गर्ने त। कस्तो छ हाम्रो सिस्टम भन्दाखेरि सरकारी स्कुलबाट 10% पनि एसएलसी पास हुँदैन थिए। अब अहिले ग्रेड सिस्टम ल्याए पनि कुरो एजुकेसन त त्यही हो नि, एजुकेसनको बेसिक स्ट्रक्चर चेन्ज गरेका छैनौँ, कम्पिटिटिभ बनाउँदैनौँ हामी। अनिखेरि त्यो कारणले गर्दाखेरि जुन तपाईँले अहिले भन्नुभयो कि अब एग्रिकल्चरको हाम्रो जुन अब यो एक्सटेन्सनमा काम गर्ने महिलाको सङ्ख्या एकदमै कम छ। महिलाको खुबी नभएर भने खुबी बनाउने मेकानिजम बन्द गरिदिया भएर हो क्या, हामी त्यो ठाउँमा एड्रेस गर्दैनौँ। अनिखेरि अब त्यो स्कुल राखिदिएको छ, सरकारी स्कुलमा पढायो, 10 कक्षासम्म पढ्यो, त्यहाँ फेल हुन्छन्, किन एसएलसी नै पास हुँदैन, त्यहाँबाट कलेज पढ्न जाँदाखेरि कम्पिटिसन हुन्छ। अनिखेरि अब एग्रिकल्चर पढ्नमा अब मैले डेटा हेर्दै थिएँ, केही वर्ष अगाडिसम्म किसानका छोराछोरी पढ्न आउँथे, अहिले किसानका छोराछोरी एग्रिकल्चरमा एडमिसनै पाउँदैन। यो अवस्था देशमा बिस्तारै पोलिसी चेन्ज गर्दै सोसियो इकोनोमिक चेन्जका कारणले भइरहेको छ। यसलाई हामी क्लाइमेट चेन्ज भन्न चाहिँ मिल्दैन क्या यसलाई चाहिँ, होइन। तर अब जेन्डर रोल सँगसँगै जुन तपाईँले अर्को एउटा कुरो ल्याउनु भयो कि यो कम्युनिकेसनमा चाहिँ हाम्रा किसानहरू इलिट्रेट छन्, यो हाम्रो पुरानो कुरा हो भन्छु क्या। इलिट्रेट चाहिँ अझै सब धेरै मान्छे लिटरेट चाहिँ भएको छन् है, मैले देखेँ। गाउँमा जाने हो भने पढ्न सक्ने मान्छे चाहिँ छन्, तर समस्या कहाँ छ भने म तपाईँको मेरो आफ्नै एउटा अनुभव सुनाउँछु। डोटीको बनलेक भन्ने ठाउँमा म एकचोटि पुगेपछि नखेरि के कसो छ यसो सोध्दै गएको, एकजना त्यो घरको अनएजुकेटेड एन्ड इलिटरेट होइन, श्रीमान श्रीमती दुवैजना प्राइमेरी स्कुलको टिचर हुनुहुँदो रहेछ। उहाँको घरमा पुगेँ, के छ तपाईँको, कस्तो छ तरकारी भनेको, तिमीहरूले लिएको बन्दा गणेउलाले खायो भन्नुभयो। जिन्दगीभरि गणेउलाले गजब राम्रो माटो बनाउँछ, एकदम मलिलो हुन्छ भनेर पढेका मान्छे हामी, गणेउलाले बन्दाकोपी खायो भन्नुहुन्छ। होइन होला भने हो ल हेर्नु भनेर मलाई बन्दाको बोटै देखाउनु भयो, पात छिया छिया पारेको छ। कसरी खायो त, गणेउला त माटोमा बस्छ।
राति राति आएर खायो हुन्छ। मैले केही बुझ्न सकिनँ। म त्यसो घुम्दै गएँ गाउँबाट फर्केर फेरि एकछिन पछि आउँदाखेरि अनि उहाँको श्रीमान पनि आइपुग्नु भएको रहेछ। अनि फेरि पसेँ म त्यो घरमा। होइन के भयो तपाईँको गणेउलाले कसरी खायो? खायो, राति आउँछ खान्छ, दिउँसो लुक्न जान्छ। अनि कस्तो हुन्छ तपाईँले गणेउला देख्नु भयो? अनि त्यसपछि त्यति सोधेपछि के भन्नु भने यो दुईटा यस्तो सिङ भएको यसो गरेर आउँछ अनि त्यसले खायो। अनि त्यो ढाडमा डल्ला हुन्छ। हो हो त्यो गणेयाल हो क्या, हामी गणेयाल भन्छौँ, तिमीहरू गणेउला भन्छौ भनेर स्कुलको टिचरले मलाई भन्नुभयो। मैले भने हामी त्यसलाई गणेउला भन्दैनौँ, हामी गणेउला भने त त्यो माटोमा बस्ने यस्तो यस्तोलाई चाहिँ गणेउला भन्छौँ। ए गन्यौला भन्नुभयो क्या। अनि उहाँहरू गणेउलालाई गन्यौला भन्नुहुँदो रहेछ। अनि हामीले गणेउला भने चाहिँ यो गणेयाल भनेको चाहिँ अब सम्भवतः जुन गाँड आउने भन्छौँ नि हामी उसमा, त्यस्तो ढाडमा गाँड बोकेर हिँड्या किरा भएपछि गणेयाल। यो पूर्वका मान्छेले यसलाई चाहिँ गणेउला भन्छन् भन्नुहुँदो रहेछ। अब कम्युनिकेसन मैले भन्न खोजेको के भने यो कुरो कम्युनिकेसनमा गाह्रो भयो भनेको कुरो चाहिँ हामीले आफ्नो भाषामा उनीहरूलाई सिकाउन खोज्यौँ क्या। कम्युनिकेसनमा उनीहरूको बेसिक उनीहरूको भाषामा हामीले सिकाउन खोजेनौँ। हामी जुन सिस्टमले पढ्यौँ, जुन सिस्टममा पढायौँ हामीले त्यो सिस्टमको गएर उनीहरूलाई हामी अनिखेरि सिकाउन खोज्यौँ। अनि हामी चाहिँ गणेउले मल बनाउने भन्ने मैले त्यसपछि भने यो गणेउलाबाट मल बनायो भन्ने किसानले के बुझ्या होला? जसले गणेउला भन्दाखेरि गणेयाल बुझ्छ त्यो अनपढ मान्छे पनि होइन बाबा, स्कुल टिचर हुन्। त्यसले अब यहाँ मैले देखेको कम्युनिकेसनमा प्रब्लम चाहिँ इलिटरेट भएर होइन, हामीले हाम्रो देशभित्रको जुन हामी भन्छौँ 125 जात छन्, यो यतिवटा भाषा छन्, तर त्यो सबैलाई हामी आफूले जानेको भाषामा मात्रै सिकाउन खोजिरहेका छौँ। त्यसले गर्दाखेरि समस्या भएको। अब अर्को ठाउँमा के भयो भन्दाखेरि हामी असुरोको खुब कुरा गर्छौँ, असुरोको मल एकदम राम्रो हुन्छ। यो ठाउँमा गएर असुरो भन्यो भने बुझ्दो रहेछ फेरि। यो ठाउँमा गएर अनिखेरि के भन्छ यसलाई भन्दाखेरि बासिङ्गा भन्छ भन्यो। बासिङ्गा भनेपछि सबैले बुझ्दो रहेछ, असुरो भने कसैले बुझ्दैन। अब हामी यतातिरबाट पढेर रामपुर पढेर जाने अथवा काठमाडौँबाट सरुवा भएर जाने हाकिम साहबहरू हामी गएर के भन्दाखेरि असुरोको मल हाल्नुपर्छ भन्ने, असुरो उनीहरूले क्या हो त्यो बुझ्दो रहेछ। त्यसै यो कम्युनिकेसनको प्रब्लम चाहिँ हामीले एउटा खालको भाषा सबैतिर लगाउन खोज्यौँ। नेपाली भाषामै पनि त्यसलाई लोकल ठाउँमा के भन्छन् भन्ने कुरो सिक्न हामीले खोजेनौँ। एकचोटि कुरो चलाए पनि त्यो यी कुरालाई लोकल विभिन्न ठाउँमा के भन्छन् भन्ने चाहिँ नामहरू जम्मा गर्नु पर्यो, तर त्यो भए जस्तो मलाई लाग्दैन। त्यसैले अब मेरो मुख्य भनाइ के भने यो पोलिसी बनाउने ठाउँमा हामी जुन मान्छे बसेका छौँ त्यो पोलिसी बनाउने मान्छेहरूले हाम्रो आफ्नो सोचाइ अनुसारका पोलिसी बनाउँदो रहेछौँ क्या। त्यसले गर्दाखेरि अब त्यो किसानले त्यो कुरो बुझ्नु जरुरी पनि भयो, किन उसको आफ्नो पोलिसी बनेकै छैन। म यहाँ बसेर सोच्दै गरेको मैले उदाहरण के दिन खोजेँ भने एउटा त यो एजुकेसनमै अब सब प्राइभेट स्कुलमा छोराहरू पढाउने, सरकारी स्कुलमा छोरीहरू पढाउने, दुइटै पढाएको छ भनेको छ। त्यो हामी सरकारी स्कुलको क्वालिटी बढाउनेतिर कसैलाई नि पोलिसीमा इन्ट्रेस्ट भएन, किनकि पोलिसी बनाउनेहरूकै नै प्राइभेट स्कुल छन्। उनीहरूलाई त त्यो सरकारी स्कुल फेल भइदिएको भएदेखि बढी आफ्नो स्कुल नाफा हुन्थ्यो, नाफामा चल्थ्यो भन्नेमा छन्। त्यहाँ एउटा समस्या छ। अर्को जस्तो मैले अर्को देखेको चाहिँ म कहीँ मैले सोधेको छैन कि यो अहिले जुन एमसिसी ठुलो विवाद छ नि नेपालमा, एमसिसी चाहिन्छ, एमसिसी ल्याउनै हुन्न, त्यो एमसिसीमा बिजुली कसरी पर्यो भन्छु क्या म। जुन बिजुली उत्पादन गरेर अर्कालाई बेच्नुपर्ने अवस्थाको प्रोजेक्ट बनाएको नेपालीले, अमेरिकनले बनाएको होइन रे। त्यो नेपालमै एकदमै त्यो छलफल गरेर हाम्रो निड के हो भनेर निड अनुसार बनाएको। यो मान्छेले किन यत्रो पानीबाट चाहिँ नहर बनाएर खेती गर्ने ठाउँमा कुलो किन बनाउने चाहिँ हाम्रो एमसिसीमा परेन भन्दाखेरि यो पोलिसीवाद बनाउने जुन काठमाडौँमा बसेका मान्छेलाई लोड सेडिङमा बसेका थिए, उनलाई बत्ती चाहियो। अनिखेरि उनीहरूलाई सबभन्दा ठुलो प्रब्लम बत्ती, त्यो चाहिँ उत्पादन गर्ने, बढी भयो भने बेच्ने भन्ने यहाँ बनाएको हो कि। त्यसले यो पोलिसी बनाउने ठाउँमा चाहिँ सही अब त्यो गरिब मान्छेहरूको, त्यो किसानहरूको प्रतिनिधित्व नभएसम्म यी सबै हाम्रो चाहिँ अरू एकाडेमिक कुराहरू भए। मेरो चाहिँ भने त्यस्तै लाग्छ। अब यो तपाईँको रिलेटिभ भयो, एकदम ठिक छ। हस् सर, राजु सर धेरै धन्यवाद हजुरको इन्साइट्सको लागि। त्यसपछि मेनिला म्याम हुनुहुन्छ?
मेनिला म्याम पछि म हरि सरलाई रिक्वेस्ट गर्न चाहन्छु एक दुई शब्दको लागि। म छु गोविन्द सर। ल हुन्छ भन्नुहोस् हजुर, एक दुई शब्द सुनौ न। हस्, यहाँहरू सबैजनालाई नमस्कार। अब मैले खासै गीता दिदीको प्रेजेन्टेसन मैले केही पनि सुन्न पाइनँ होइन, यहाँ इन्टरनेट कनेक्सन नभएर म एकदम उहाँको प्रेजेन्टेसनको लास्ट स्लाइडमा मात्रै कनेक्टेड भएँ। तर पनि अब एक दुईवटा कुराहरू राख्नु पर्दाखेरि चाहिँ म खासै जेन्डरको एक्सपर्ट पनि होइन, त्यो हिसाबले मैले त्यति धेरै जेन्डरको कुराहरू भन्नलाई उचित पनि नहोला। तर पनि एउटा महिला भएको हिसाबले र हामी जुन विकासीय कार्यकर्ता भएको हिसाबले हामीले धेरै एस्पेक्टहरूलाई चाहिँ हामीले जुन हिसाबले बुझ्नुपर्ने हुन्छ त्यो हिसाबले चाहिँ अलिकति जेन्डरको केही कुराहरू थोर बहुत केही कुराहरू चाहिँ थाहा छ। र मलाई चाहिँ यो 10-12 वर्षसम्मको चाहिँ यो विकास कार्यकर्ताको हिसाबले चाहिँ हेर्नु पर्दाखेरि चाहिँ म एकदम धेरै डोटी, कालीकोट, अछाम, बाजुरा होइन, सुदूरपश्चिम कर्णाली, ओखलढुङ्गाको एकदम दुर्गम ठाउँहरूमा गएर एकदम मार्जिनलाइज सीमान्तकृत महिलाहरूसँग चाहिँ भेटेको छु, एकदम नजिक बसेर चाहिँ काम गर्ने मौकाहरू चाहिँ पाएको छु होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले जुनसुकै ठाउँको नेपालमा काम गर्दाखेरि पनि अलिकति यो जेन्डर एनालाइसिसको कुराहरू गऱ्यो भनेदेखि मोरलेस हामीले टप लाइन एनालाइसिसहरू चाहिँ एउटै खालको पाउँछौँ कि। त्यो किन पाउँछौँ भन्दाखेरि अब जति नै हाम्रो यो अलिकति इन्टरसेक्सनालिटीको हिसाबले चाहिँ डिफ्रेन्ट जियोग्राफी, डिफ्रेन्ट कास्ट ग्रुपमा चाहिँ अलिकति फरक होला, तर पनि हाम्रो टप लाइन एनालाइसिसहरूमा चाहिँ अब महिलाको होइन, विशेष गरी अलिकति सीमान्तकृत वर्गहरूको चाहिँ रिसोर्सको एक्सेसको कुराहरू भयो, एक्सटेन्सनको कुराहरूमा भयो, टेक्नोलोजीको कुराहरूमा भयो, नलेजको कुराहरूमा भयो होइन, उहाँको फर्मल र इन्फर्मल इन्स्टिट्युसनमा जुन लिङ्केजेसको कुराहरू हुन्छ त्यो कुराहरू भयो, जुन हामी यो जेन्डरको कुरामा स्ट्रेटेजिक निड्स र प्र्याक्टिकल निड्सको कुराहरू भन्छ नि, त्यो दुइटै कुराहरूमा चाहिँ एकदम सिग्निफिकेन्ट डिफ्रेन्सेसहरू नै देखिन्छ होइन। महिलाको चाहिँ एकदमै कम भएको देखिन्छ भने पुरुषहरूको चाहिँ बढी भएको देखिन्छ। र त्यो हिसाबले चाहिँ मलाई चाहिँ के लाग्छ भने पक्कै पनि अब अघि शङ्कर सरले पनि भन्नुभयो होइन, हामीलाई चाहिँ अब त्यति फरक छैन कि जस्तो लाग्छ भनेर भन्नुभयो। अब त्यो यसो हेर्दाखेरि त्यस्तो देखिन्छ पनि, त्यो होला पनि होइन। तर मलाई चाहिँ मेरो अनुभवमा चाहिँ आफूले काम गर्दाखेरि र महिलाहरूसँग नजिक भएर गर्दाखेरि चाहिँ त्यसमा एकदमै फरक भएको चाहिँ मैले देखेको छु होइन। बाढीको कुरामा पनि यसो हेर्दाखेरि बाढी आयो, एउटा घरलाई बगायो भने त्यहाँ महिला र पुरुषलाई, बच्चा बच्ची सबैलाई उस्तै असर त पार्छ होला नि भनेर एकदम सुपरफिसियल हेर्दाखेरि त्यस्तो देखिन्छ। तर गहिरिएर त्यसलाई महिलाले कसरी असर पार्छ, पुरुषलाई कसरी असर पार्छ, एउटा बच्चा बच्चीलाई कसरी असर पार्छ, एउटा त्यहाँ बाढी आयो भनेदेखि महिलाले त्यसलाई तर्न सक्ने स्थिति हुन्छ कि हुँदैन होइन, उसले कस्तो कपडाहरू लगाएको हुन्छ, धोती त्यस्तो कपडाहरू लगाउँदाखेरि उसलाई चाहिँ त्यो बाढीमा पार गर्न कतिको सहज र असहज हुन्छ भन्ने जस्तो सानो यो व्यवहारिक कुराहरू हुन्छ नि, त्यस्तो निटिग्रिटीहरूमा गएर हेर्दाखेरि चाहिँ वास्तवमै यो महिला र पुरुषलाई चाहिँ यसले धेरै नै असर गरेको हुन्छ। त्यही भएर हामीले चाहिँ अब यसलाई असर गरेको हुन्छ र त्यो असरलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी लाग्नुपर्छ होला होइन। अब मैले गीता दिदीको प्रेजेन्टेसन त्यति धेरै सुन्न पाइनँ, मलाई तर थाहा छ उहाँको पक्कै पनि एकदम राम्रो प्रेजेन्टेसन गर्नुभयो होला। म पछि उहाँसँग पनि प्रेजेन्टेसन स्लाइड्सहरू लिन्छु, त्यो पढ्छु होइन। र अब यो जेन्डर र क्लाइमेट चेन्ज एडाप्टेसनको कुराहरू गर्दाखेरि चाहिँ मैले अलिकति यो कालीकोट डोटीहरूतिर चाहिँ जलवायु कृषक पाठशाला चाहिँ मा काम गरेको थिएँ र एक दुईवटा कक्षाहरू चाहिँ आफैले पनि सहजीकरण गरेका थिएँ होइन। त्यो गर्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि अघि जुन राजु पाण्डे सरले भन्नुभएको कुरा पनि मलाई एउटा घट लागेको चाहिँ हामीले आफ्नो भाषामा होइन कि कहिलेकाहीँ उहाँको भाषामा पनि कम्युनिटीको भाषामा पनि होइन, महिलाहरूको पुरुषहरूको त्यहाँको जनसमुदायको भाषामा चाहिँ हामीले नसिकाइकन आफ्नो भाषा लग्छौँ कि भन्ने कुराहरूमा पनि मलाई एक दुईवटा कुराहरू त्यो जलवायु कृषक पाठशालामा गर्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि म आफै बसेको कक्षामा चाहिँ मैले के गरेँ भनेदेखि यो जलवायु भनेको के हो, जलवायु परिवर्तन कसरी भइरहेको छ, तपाईँहरूले यसलाई कसरी बुझ्नुपर्छ भन्नेबाटै सुरु गरिएन क्या होइन। मैले समग्र रूपमा तपाईँहरूको यहाँ के छ त अहिले वस्तुस्थिति होइन, पहिला चाहिँ के थियो, कसरी पानी पर्थ्यो, घटनाक्रमहरू के भइरहेछ, हुरी बतास आउने, सुक्खापनहरू पहिला कस्तो थियो, अहिले कस्तो छ, तपाईँहरूले लगाउनु भएको बाली नालीहरू पहिला कस्तो थियो, अहिले कस्तो छ भन्ने खालको समष्टिगत हिसाबले चाहिँ त्यहीको परिप्रेक्ष्यलाई चाहिँ उहाँहरू आफूले विश्लेषण गर्दै जाँदाखेरि चाहिँ यति धेरै इन्ट्रेस्टिङ कुराहरू पत्ता लगाए कि यो झार पहिला थिएन, आजभन्दा 5 वर्ष अगाडि अहिले यो झार एकदमै आइरहेको छ भन्नुभयो। किन आइरहेको छ त यो झार
झार भन्दाखेरि खोइ यो झार त अलिकति सुक्खा ठाउँमा हुन्छ, अब यहाँ झार धेरै आइसक्यो भने चाहिँ पक्कै पनि यो सुक्खाले गर्दाखेरि चाहिँ यो झारहरू धेरै आएको होला होइन। किराको कुराहरूमा पनि त्यस्तै, रोगको कुराहरूमा पनि त्यस्तै गरी आयो भनिसकेपछि हामीले चाहिँ अब कसरी सहजीकरण गर्ने भन्ने कुराहरूमा पनि भर पर्छ होइन। अब हामी जस्तो एनजिओ आइएनजिओमा काम गर्ने मान्छेहरूको रोल भनेकै हामीले सहजीकरण गर्ने हो। त्यहाँ आफ्नो भाषा, हाम्रो ठुल्ठुलो साइन्सको ठुल्ठुलो शब्दावली त्यहाँ लग्ने भन्दा पनि त्यहाँको समुदायबाटै कुराहरू ल्याएर चाहिँ उहाँलाई अलिकति एम्पावर गर्ने हो भन्ने चाहिँ मलाई लाग्छ होइन। र जलवायु परिवर्तन र एडाप्टेसनको कुराहरू गर्दाखेरि चाहिँ अब हाम्रो कृषिमा चाहिँ अब 80% त हामी महिलाहरू नै छौँ, पहिलादेखि भन्दै आइरहेको छौँ होइन। अब हो कि होइन यो डाटा के हो भन्ने कुरा होइन। 67% चाहिँ हामी कृषिमा संलग्न छौँ, 80% चाहिँ महिला छौँ भन्ने अब डाटा चाहिँ अब हामीले ठिक हो भन्ने मान्नुपर्छ, किनभने हाम्रो डाटा त्यही छ। तर अब यसलाई अझै हेर्नुपर्छ पनि होला होइन, यो चाहिँ सही हो कि होइन भनेर। तर त्यो महिलाहरू धेरै भएको हिसाबले चाहिँ हामीले के बुझ्नुपर्छ जस्तो लाग्छ भने मलाई आफ्नो काम गरेको आधारमा चाहिँ अब महिलाहरूको चाहिँ एडाप्टेसनमा कृषिमै धेरै रोल भएको हुनाले पक्कै पनि अब कृषिलाई चाहिँ सबभन्दा बढी अरू क्षेत्रमा भन्दा पनि जलवायु परिवर्तनले चाहिँ कृषिमा धेरै असर गरेको छ होइन। र महिलाहरू चाहिँ स्वाभाविक रूपले कृषिमा धेरै हुनुभएको हुनाले उहाँहरू नै बढी असरमा हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ अलिकति यो एडाप्टेसन सम्बन्धी चाहिँ होइन कस्तो खालको हामीले टेक्नोलोजीहरू गर्नुपर्छ, कस्तो खालको प्र्याक्टिसेसहरू हामीले गर्नुपर्छ भन्ने कुराहरूको नलेज होइन, टेक्नोलोजीको एक्सेसहरू त्यो दिन सक्यो भने चाहिँ पक्कै पनि अलिकति त्यसले महिलाहरूको चाहिँ एडाप्टिभ क्यापासिटी बढाउन सक्छ र उहाँहरूको रोल चाहिँ एग्रिकल्चरमा चाहिँ अझ बढी आउन सक्छ होला जस्तो चाहिँ मलाई लाग्छ। मैले यति नै भने, मैले उहाँको प्रेजेन्टेसन धेरै सुन्न नपाएको भएर धेरै कमेन्ट भएन। हस्, थ्याङ्क यू। हस् म्याम, धेरै धन्यवाद। यसपछि म हरि सरलाई रिक्वेस्ट गर्नु पर्यो, डाक्टर हरिबहादुर केसी सर। हरि सर हुनुहुन्छ? सुन्नुभयो अलरेडी? नमस्कार सबैजनालाई। म अलिकति नयाँ जस्तो पनि भएँ यो प्लेटफर्ममा। गोविन्द सरले क्लाइमेट चेन्ज र फुड सेक्युरिटी अनि जेन्डर जोडेको हिसाबको प्रेजेन्टेसन भने हुनाले मलाई अलिकति म कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा यही सम्बन्धी महाशाखा हेरिरहेको हुनाले अलिकति इन्ट्रेस्ट लाएर मैले इन्ट्रेस्ट देखाएँ। तर ब्याड लक के भयो भने बिहान एकछिन बत्तीले यहाँ डिस्टर्ब गर्यो र मैले प्रेजेन्टेसन सुन्न पाइनँ। म आफ्नै इन्ट्रेस्ट हुँदै पनि त्यो मैले हेर्न नपाए हुनाले मेरो खासै भन्नु केही पनि छैन। म खास सुन्ने इन्ट्रेस्टमा थिएँ, त्यो सुन्न पनि मेन प्रेजेन्टेसन चाहिँ सुन्न पाएन। त्यसो भए हुनाले मैले कमेन्ट गर्ने खालको कुरा त्यस्तो केही पनि रहेन गोविन्द सर। हुन्छ सर, म आज हस् त, हजुरको प्रेजेन्सको लागि धेरै धन्यवाद सर। त्यसपछि भाइराजा हुनुहुन्छ? भाइराजा सर कि सुतिसक्नु भयो? सुता छैन। ल हजुरको एक दुई शब्द सुनौँ अनि म त्यसपछि गीता म्यामकोमा ब्याक टु गीता म्याम समराइज क्लोजिङको लागि। गीता म्यामको प्रेजेन्टेसन चाहिँ धेरै राम्रो छ होइन। त्यसमा पनि अब मेन वुमेनको पार्टिसिपेसन कस्तो रह्यो भन्ने कुरो धेरै राम्रो हो होइन। धेरै कुरा नि सिक्ने मौका पनि पाइयो। अन्त मलाई अब त्यति अब थाहा छैन होइन, अलिअलि त थाहा होला भए पनि होइन, तर डिटेलमा चाहिँ खासै कुरो मलाई केही पनि थाहा छैन। मलाई थाहा भएको कुरो भनेको ग्लोबल वार्मिङ हो, यसको असर छ होइन, त्यति नै हो। तर कसरी छ भन्ने कुरो चाहिँ के त भन्दाखेरि पहिलेदेखि डेटाहरू कलेक्सन गरेको छ होइन, पक्कै पनि डेटाहरू कलेक्सन गरेको छ, सेटेलाइट डेटाहरू छ होइन। त्यो तिनीहरू चाहिँ युज गरेर तिनीहरूलाई चाहिँ होइन प्रयोग गर्यो भने हामीले होइन प्रेडिक्सनहरू गर्न सक्छौँ होला जस्तो लाग्छ मलाई होइन। त्यो अब त्यसको असर कति हुँदै जान्छ भन्ने कुरो अब आफैमा पनि एउटा डिबेटकै विषय हो। तर अब मिनिमाइजेसन कसरी गर्ने त होइन, हामीले चाहिँ अब न्यूनीकरण कसरी गर्ने भन्ने कुरो चाहिँ होइन मुख्य कुरो हो। जस्तो अब न्यूनीकरणको लागि चाहिँ होइन हामीले पहिलेदेखि अब कहिलेदेखि डेटा कलेक्सन सुरु भयो, त्यो कलेक्सन गरेको र त्यसको ट्रेन्डहरू के छ होइन, त्यसबाट चाहिँ कसरी होइन अब प्रेडिक्सन गर्न सकिन्छ। अब यसको अब भनौँ न अब तराईमा चाहिँ अब गर्मी हुन्थ्यो, अलिअलि गर्मी हुन्थ्यो, अब चाहिँ बेसरी गर्मी हुन थालेको छ भन्यो होइन। तर त्यसको असर के छ कस्तो, त्यो कहाँसम्म चाहिँ होइन अब त्यसको तापक्रमहरू चाहिँ कसरी बढ्दै गएको छ, अब हाई हिलसम्म अथवा मिड हिलसम्म गएको छ होइन।
त्यो नै प्रेडिक्सन गर्दै गर्दै जाने हो भने चाहिँ होइन हामीले चाहिँ क्रप प्रोडक्सन गर्ने टाइमलाई चाहिँ होइन मोडिफाई गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई होइन। त्यो एउटा कुरो। दोस्रो कुरो भनेको अब मिटिगेसन को लागि चाहिँ होइन वेदर राडारहरू इन्स्टल गर्न सकिन्छ कि होइन। त्यसले के भन्दाखेरि जलवायु लाई प्रेडिक्ट गर्न सक्छ। अब जस्तो 1 हप्तासम्मको लागि चाहिँ होइन राम्रो हेर्ने प्रेडिक्सन गर्न सकिन्छ। 3 दिनसम्मको झनै राम्रो हुन्छ। 1 दिनको त 90% 99% सम्म चाहिँ होइन करेक्ट डेटाहरू आउन सक्छ। त्यो एउटा हो। त्यसरी पनि के त भन्दाखेरि उसले डेटाहरूलाई चाहिँ प्रोसेस गर्नु पर्यो। त्यो भयो भने चाहिँ अब जस्तो क्रप कहिले लगाउने त अब पहिला चाहिँ अब असारमा लगाइन्थ्यो, असार 15 मा चाहिँ धान लगाइन्थ्यो भने अब चाहिँ के श्रावणमा लगाउने पो हो कि होइन। त्यो कुराहरू भयो। अर्को कुरो भनेको चाहिँ अब राइस कल्टिभेसन प्र्याक्टिसै छोडेर चाहिँ अब अर्को मकै पो लाउने हो कि होइन तराईमा। राइस कल्टिभेसनले चाहिँ बर्खायाममा लाउने राइस कल्टिभेसनले चाहिँ हाम्रो नाइट्रस अक्साइड चाहिँ बढी प्रोडक्सन गर्यो भन्ने कुराहरू आइरहेको छ होइन। त्यसको इफेक्ट चाहिँ धेरै छ भन्छ। अब त्यसलाई चाहिँ राइस प्रोडक्सन गर्न छोडेर चाहिँ मकै पो लाउने हो कि अथवा अरू कुनै होइन बाली लाउन सकिन्छ कि होइन। त्यता पनि ध्यान दिने हो कि त्यस्तै कुरोहरू हो होइन। अब अर्को चाहिँ अब हाम्रो डाइटरी हेबिट पनि चेन्ज गर्नुपर्ने हो कि होइन। जस्तो परिवर्तन हुँदै गइरहेछ भने चाहिँ डाइटरी हेबिट चेन्ज गर्दाखेरि चाहिँ हामीले नेचरलाई चाहिँ प्रोटेक्सन बढी प्रोटेक्ट गर्न सक्छौँ कि होइन। वास्तवमा भन्यो भने अब क्लाइमेट चेन्ज भन्ने सब्जेक्टै के त भन्दाखेरि पोलिटिक्स हो। अब डेभलप्ड र अनडेभलप्ड अथवा पुवरली डेभलप्ड कन्ट्रिजहरूको बिचमा चाहिँ ठुलो होइन फाटो ल्याउने विषय पनि हो। मेरो खासै त्यस्तो खासै केही पनि छैन होइन। त्यति अब एजुकेटेड पनि छैन होइन यसमा यो विषयमा। तर मेन कुरो चाहिँ अब कसरी चाहिँ एडजस्ट हुने कुरो गर्ने हो। अब टेक्नोलोजीहरू प्रयोग गर्नु पर्यो होइन। विभिन्न किसिमको हाम्रो डेटाहरूलाई चाहिँ बढी अब युज गर्नु पर्यो भन्ने कुरो नै हो। अरू मेरो खासै त्यस्तो केही पनि छैन। हुन्छ सर। भेगान हुनु पर्यो। हजुर भेगाट हुनु पर्यो। हस् त सर। बाहिर छ। धेरै धन्यवाद। हजुरको मिड नाइट उहाँ भए पनि राम्रो कमेन्ट राख्नुभयो, आइडियाजहरू दिनुभएको छ। र आज जसले प्रेजेन्ट गर्नुभयो दामोदर दाइले चाहिँ म सुन्छु मात्रै भन्नुभएको छ। भिस्ता सरको सुन्न पाइएन। एकजना हुनुहुन्छ आइफोन तर चिनिनँ मैले को हो। र उहाँहरूको कमेन्टहरू म्यामले टिप्नु भएको होला। त्यही अनुसार फिडब्याक दिनु होला। म 1-2वटा हजुरलाई कमेन्ट पनि होइन सजेसन पनि जस्तै हामीले क्वेसनर डेभलप गर्दाखेरि नि मेल र फिमेल पाउनको लागि हामी कसैले चाहिँ सेक्स लेखिन्छ, कसैले जेन्डर लेखिन्छ, कुन चाहिँ एप्रोप्रिएट हो हामीले क्वेसनर म नोट गर्नु होला। अनि त्यसपछि म अरू जस्तो यो बीसीटी भनेको ब्राह्मण क्षेत्री थकाली होइन उहाँ तराईको 46% वुमेन चाहिँ कृषिमा भन्ने भन्नुभएको छ। यो चाहिँ अलिकति अरू वुमेनहरू चाहिँ के गर्छन् त्यसमा भन्ने पनि क्वेसन आयो। अनि यो माइग्रेसनलाई रूपन्देहीको माइग्रेसनमा मेल 67% र फिमेल चाहिँ 0% आएको छ। भने चाहिँ यो माइग्रेसन क्लाइमेट चेन्जसँग रिलेट हो कि अरू नै कजको माइग्रेसन हो? त्यो हेर्दाखेरि त फिमेलको माइग्रेसन छैन भन्दाखेरि त अलिकति बढी एडप्टेबल त्यहाँ बस्न सक्ने अनुकूलित भएको हो कि भन्ने पनि मैले जस्तो बुझेँ है। अनि इटिङ स्मल क्वान्टिटी भनेको एउटा हाम्रो चाहिँ त्यो त ठिकै छ। अर्को स्किपिङ मिल्स, हामी रेगुलरली व्रत बस्ने यसलाई पनि स्किपिङ मिल्समा राखेको छ कि खाना नपुगेर स्किप गरेको मात्रै स्किपमा राखेको छ? त्यो पनि यसो बुझिदिनु होइन। यो इनहेरिटेन्समा अघि सरहरूलाई सोध्नुपर्ने रहेछ, मैले बिर्सेछु। जस्तै शङ्कर सर उता राजु सरहरूले अरू कन्ट्रिजमा चाहिँ इनहेरिटेन्स कस्तो छ छोरीलाई, छोराको कम्पेरिजनमा छोरीलाई कस्तो छ भनेर त्यो पनि बुझ्न खोजेको छ। हजुरको केही रेफरेन्सहरू छ भने यसो भनिदिनु होला।
अनि हामीले धेरै ग्लोबल वार्मिङको कुरा गर्छौँ। अर्को एउटा टर्म पनि रहेछ ग्लोबल डिमिङ भनेर, जुन चाहिँ आकाशमा धेरै क्लाउड भएपछि, क्लाउड पनि होइन, यो धुवा धुलो भएपछि लाइट तलै आउनलाई कम हुने। विशेष गरेर पन्जाबमा धेरै त्यो भुस र पराल डढाएपछि बादल पुरै कुहिरो जस्तो लाग्दो रहेछ त्यो धुवाको। त्यसले चाहिँ लाइट छिर्न नपाएर डिमिङ हुँदो रहेछ, प्रशस्त लाइटै आइ नपुग्ने। त्यसलाई चाहिँ ग्लोबल डिमिङ अथवा डिमिङ भन्दो रहेछन्। त्यसको असर चाहिँ हामीले त्यति पढेका छैनौँ, त्यति डिस्कस पनि गरेका छैनौँ। ग्लोबल वार्मिङले कभर गरिरहेको छ। त्यसको यसो भनिदिनु एक दुई शब्द। यो भन्दै हजुरको आर्टिकलमा जे आजको कमेन्टहरू छन् सुइटेबल टु द पोइन्टहरू अझ कुन कुन छन् त्यसलाई पनि इन्क्लुड गरेर राम्रो आर्टिकल लेखिदिनु होला। अनि आज हाम्रो जो सरहरूले प्रेजेन्ट गर्नुभयो उहाँलाई रिभ्युअर भन्नु होला, म फर्मेट हजुरलाई पठाइदिन्छु। र हाम्रो यो लकडाउनको बसी बिहालको रूपमा यो कार्यक्रम सुरु गरेका थियौँ। यसो अब सधैँ साथीहरू भेटघाट हुने, एक अर्काको कुरा गर्दा गर्दै सबैको कुरा पनि नबुझिने, अनि हल्ला मात्रै हुने भएर एकजनाले बोलौँ अरूले सुनौँ भन्ने खालको तरिकाबाट सुरु गरेर यो प्रेम सरको आइडिया हो। अनि त्यसपछि जिम्मेवारी मलाई दिनुभएको थियो। अब लकडाउन सकियो, त्यसपछि यो कार्यक्रम पनि अब बिस्तारै एउटा कुनै रूपमा अगाडि बढाउने कि रोक्ने भनेर हजुरको 17औं भयो। अब कम्तीमा 3टा चाहिँ गरौँ, 20वटा पुगेपछि आर्टिकल पनि 20वटाको एउटा राम्रो बुकलेट हुन्छ भनेर मैले सोचिरहेको छु। अनि त्यसपछि अब कुनै रूपमा अगाडि बढाउने कि यसलाई यतिमै खुसीका साथ स्टप गर्ने अर्थात् कुनै अर्को तरिकाले भेटौने भन्ने डिस्कस गरौँला। यो भन्दै आजको कुराहरू सबै समेटेर पार्टिसिपेन्टहरूलाई धन्यवाद दिन र म्यामको अन्तिम कुराहरू के छन्, स्पष्टीकरण के राख्नु छ, एन्सर दिनु छ, अर्थात् पछि भन्ने कुराहरू केही छन् भनेर हजुर क्लोजिङ गरिदिनु होला हजुर। गीता म्याम। ए हस्, थ्याङ्क यू है सबैजनालाई चाहिँ। अब सरले एउटा प्रश्न सोधिहाल्नु भएको थियो होइन, एउटा जेन्डर र सेक्सको चाहिँ यो डिफ्रेन्सिएसन अथवा क्वेसनरमा राख्दाखेरि चाहिँ कुन राम्रो अप्सन हो भनेर चाहिँ अब म अब आफै नै जेन्डरको विषयवस्तु पढेको हिसाबले चाहिँ सेक्स भनेर राख्दा चाहिँ इट्स नट गुड होइन। सेक्स भनेको चाहिँ त्यो बाइनरी मात्रै हुन्छ कि मेन र वुमेन। जेन्डर भनेको चाहिँ हामी जेन्डर भनेको चाहिँ मेन वुमेन ट्रान्सजेन्डर हाम्रो जेन्डरको पुरै त्यो थ्योरी हुन्छ नि, त्यसलाई पुरै डिसेबलदेखि लिएर होइन यी सबै जेन्डर भनेको चाहिँ ओभरअल इन्क्लुसिभ हो कि होइन। एट द एन्ड भनेको चाहिँ कसरी भयो भने चाहिँ अब त्यो गर्दा गर्दा चाहिँ कतिजनाले चाहिँ मेन र वुमेन मात्रै कन्फाइन हुनु भयो होइन। त्यो भएर चाहिँ अब जेन्डर इज एप्रोप्रिएट टर्म फर होइन क्वेसनर अथवा तपाईँले डिजाइन गर्नुभयो भने नै। हजुर यसमा म हजुरलाई क्रस क्वेसन गरिहालेँ ल। यो एनिमलको लेख्दा चाहिँ के गर्ने? एनिमलमा पनि हामी सोध्छौँ नि, कति गाई पालेको थियो, कति गोरु पालेको थियो, कति भैँसी, त्यसो मेल फिमेल, त्यसमा चाहिँ के छ? त्यसमा चाहिँ अब त्यसमा चाहिँ अब कति त्यसमा त मेल र फिमेलै लेखिन्छ प्राय। हुन्छ म्याम, अरू भनेको चाहिँ अब अरू स्किपिङ मिल्सको कुरा सोध्नु भएको थियो होइन, त्यो अथवा हाम्रो त्यो के अरे डायट्री डाइभर्सिटी इन्डेक्सको अथवा त्यो थियो नि, त्यसमा चाहिँ स्किपिङ मिल्सलाई चाहिँ हामीले चाहिँ त्यो काउन्ट चाहिँ छैन होइन। त्यो क्वेसनरमा चाहिँ त्यो चाहिँ फास्टिङ चाहिँ जुन नर्मल पिरियड होइन, फास्टिङ बाहेक चाहिँ जुन नर्मल पिरियडमा हुन्छ त्यो खालको चाहिँ डाटा छ कि त्यो चाहिँ टेक केयर नै गरेछु। अब अरू चाहिँ अब माइग्रेसनको कुराहरू चाहिँ अब रूपन्देहीमा चाहिँ क्लाइमेट चेन्जको भन्नाले नि अब त्यहाँ कस्तो देखियो भने चाहिँ क्लाइमेट चेन्ज परेको असर भनेको चाहिँ अब कृषि उत्पादनमा पर्छ नि त। कृषि उत्पादन घट्दै गयो भने चाहिँ डाइरेक्टली उहाँको हाउसहोल्ड लेभलको इन्कमलाई त असर पर्यो नि त। असर हुनसाथ चाहिँ त्यसले गर्दाखेरि जुन लाइभलीहुडको एउटा घरमा आउने स्ट्रेस छ त्यो चाहिँ कसले होइन सर्ट आउट गर्ने, को चाहिँ कहाँ बस्ने र को चाहिँ बाहिर जाने भन्ने खालको एउटा डिसिसन मेकिङ अथवा डिसिसन जेन्डर रिलेसनको जुन छ त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँको के अप्सनमा चाहिँ महिलाहरू अब सोसल नर्म्सले नै अब महिलाहरू चाहिँ बढी कन्फाइन घरमै हुनपर्छ रादर देन कैलालीको अलिकति फ्रिडम थारू वुमेनमा चाहिँ मोबिलिटी अझै देखिन्छ भने चाहिँ त्यहाँ चाहिँ डोमिनेन्ट के एकदमै त्यो फरक चाहिँ देखिन्छ हो। त्यसले गर्दाखेरि देखेको ग्याप चाहिँ हो होइन। अनि शङ्कर सरले चाहिँ अब जेन्डरको कुराहरू चाहिँ हाउसहोल्ड लेभलमा आइसकेपछि चाहिँ हाम्रो एउटा के छ भनेपछि चाहिँ के अरे
पर्सनल इज पोलिटिकल भन्ने एउटा एकदम बिग स्लोगन छ होइन फेमिनिस्ट यसमा चाहिँ। त्यो भनेको चाहिँ माथि पोलिसीमा जुन एउटा डिजाइन गरेको हुन्छ त्यसले हाउस होल्ड लेभलमा चाहिँ कसरी असर पार्न सक्छ भन्ने खालको एउटा बिग इक्जाम्पल भनेको चाहिँ वान चाइल्ड पोलिसी चाहिँ चाइनाको लिएर प्रायः हामीले डिस्कस गरिन्छौँ होइन। वान चाइल्ड पोलिसी भन्नासाथ चाहिँ अब घरमा त एउटा बच्चा मात्रै जन्मन पाउँछ नि त हामीले त होइन। त्यो जब बच्चा चाहिँ को हुन्छ त मेन र वुमेनमा अथवा त्यो खालको हेर्दाखेरि चाहिँ अब रिपोर्ट अथवा रिसर्चको डिफ्रेन्स देखियो भने चाहिँ त्यहाँ नि अब चाइनातिर नि मेल प्रिफरेन्स चाहिँ मेल चाइल्ड प्रिफरेन्स चाहिँ हाई भएको चाहिँ देखियो। अनि त्यही भएर चाहिँ त्यो बिचमा चाहिँ त्यो पपुलेसन चाहिँ मेलको बढेको नि देखिन्छ। त्यो भनेको चाहिँ जेन्डर रिलेसन्सको कुरा हो नि त, हु हेज अ मोर नेगोसिएसन पावर अब भन्ने खालको कुरा गर्दाखेरि अथवा क्लाइमेट चेन्जकै नि कुरा गर्दाखेरि चाहिँ अब घरमा ड्रट त देखियो होइन, सुक्खा हुन सक्छ। पानी ल्याउने जिम्मा चाहिँ कसको त होइन। पानी सुक्खा हुनुपर्छ उहाँ त 3-4 घन्टासम्म महिला हिँडेर जानुपर्ने अवस्था भयो नि त। अनि त्यो बर्डन चाहिँ कसले बियर गरेको भनेपछि चाहिँ महिलाले चाहिँ डिफ्रेन्टली बियर गरेको अवस्थाहरू त्यो एकदमै रिसर्चमा जाँदाखेरि त्यो चाहिँ देखिन्छ पनि होइन। अब विक्रम प्रोजेक्टमै के विक्रम पिपिसिआर प्रोजेक्ट छ नि, हो त्यसमा गर्दाखेरि चाहिँ अब पहाडी दुर्गम गाउँहरूमा चाहिँ हेर्दाखेरि चाहिँ उहाँहरूको पानीको स्रोतहरू त्यो सुकेको अवस्थामा चाहिँ महिलाहरूले 3-4 घन्टासम्म हिँडेर पानी ल्याउने होइन, घरमा ल्याउन वाटर सेक्युरिटीको कुराहरू नि के अरे यसमा सेक्युरिटीमा चाहिँ हेर्न सकिन्छ। अब त्यो भनेको चाहिँ इनडेप्थ इन्टरभ्यूमा आएको डिस्कसनहरूमा छ। अब भनेपछि जेन्डर रिलेसन चाहिँ जेन्डर डिस्प्रोपोर्सनली एफेक्ट पारेको चाहिँ देखिन्छ क्लाइमेट चेन्जले। त्यो कुराहरू चाहिँ एकदमै मेनिलाजीले जुन भनेको कुराहरू छ त्यो एकदमै भनौँ न रियालिटी नै हो। अब हामीले चाहिँ एकदमै जेन्डर लेन्स ल्याएर चाहिँ धेरै कुराहरू चाहिँ अब एग्रिकल्चरमा बढी महिला भएको भएर नै आबद्ध भएको भएर चाहिँ उहाँहरूलाई एग्रिकल्चरमा चाहिँ एम्पावरमेन्ट अथवा उहाँहरूको इकोनोमिक भनौँ न डिस्प्यारिटी त्यो कम गर्न सकिन्छ भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ छौँ कि हामी चाहिँ। अनि पछाडि चाहिँ अब आउने युथ पपुलेसनलाई चाहिँ भ्याल्यु चेनतिर लग्न सकिन्छ, त्यो खालको एउटा सल्युसन आउन सक्छ भन्ने खालको त्यो स्ट्राटेजिक वेमा नि हामी जान सकिन्छ फ्युचरमा। त्यो नि एउटा बिग अन्डरस्ट्यान्डिङ नै छ। यति भन्दै चाहिँ अब धेरै फिडब्याकहरू चाहिँ इन्कर्पोरेट गर्न चाहन्छु पछि चाहिँ। सबैजनालाई धन्यवाद। हवस् त म्याम, हवस् सबैलाई धन्यवाद। अर्को हप्ता फेरि कुनै विषयमा भेटौँ न। त कृषिमूलस्थ जीवनम्।